सबैलाई नमस्कार। मेरो नाम प्रशान्त कलौनी। म चाहिँ बिहानीमा प्रोग्राम्स एन्ड अपरेसन्स कोअर्डिनेटर। अनि त्यस्तै आजको प्रेजेन्टेसन चाहिँ मैले अनि त्यसपछि गएर रिची हु इज आवर कम्युनिकेसन एन्ड पार्टनरसिप इन्चार्ज, वी विल बी प्रोभाइडिङ द सेसन एन्ड आवर प्राइमरी फोकस टुडे विल बी अन अन्डरस्ट्यान्डिङ सेल्फ केयर बिङ प्रोडक्टिभ ड्युरिङ लकडाउन। अब लकडाउनको पिरियडमा चाहिँ सिन्स हामीसँग फ्री टाइम बढी हुन्छ, विल बी एट होम, अनि कसरी चाहिँ हामीले यो टाइमलाई चाहिँ प्रोडक्टिभ अनि साथै हामीलाई फिजिकली र मेन्टली पनि हामी कसरी आफूलाई चाहिँ हेल्दी राख्ने भनेर चाहिँ हामी डिस्कस गर्ने गर्छौँ आज। रिची, यु क्यान टेक ओभर। नमस्कार सबैजनालाई। म रिची स्यामसन, बिहानीको पार्टनरसिप एन्ड कम्युनिकेसन इन्चार्ज प्रशान्त दाइले इन्ट्रोड्युस गरिसक्नु भएको छ। हजुर सबैलाई आजको सेसनमा स्वागत छ। टुडे विल बी फोकसिङ अन यो लकडाउनमा चाहिँ हामीले आफूलाई चाहिँ कसरी एक्टिभ राख्ने र त्यो साथसाथै चाहिँ एक्टिभ राख्नु किन जरुरी छ पनि हामीले आजको सेसनमा डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल किन चाहिँ हामीलाई एक्टिभ गर्ने त, एक्टिभ राख्ने लकडाउनको बेलामा चाहिँ फर्स्टली चाहिँ हामी अब यो लकडाउन पिरियडमा लङ पिरियड अफ टाइमसम्म चाहिँ हामी घरमा बस्यौँ, हामीले चाहिँ स्ट्याग्नेन्ट रह्यौँ भने चाहिँ इट विल बी भेरी डिफिकल्ट फर अस पछि गएर चाहिँ फिजिकली एक्टिभिटिजहरूमा चाहिँ पार्टिसिपेट गर्नको लागि हामीलाई अलिकति भए पनि डिफिकल्टी हामीलाई फिल हुनेछ, किनकि आउट अफ प्र्याक्टिस भएकोले चाहिँ हामीलाई अलिकति डिफिकल्ट फिल हुनसक्छ। सेकेन्ड भनेको चाहिँ यो लकडाउन पिरियडमा हामी सोसियली आइसोलेट पनि कोही हामीले फिल गऱ्यौँ भने चाहिँ इट विल लिड टु स्ट्रेस अथवा अरू मेन्टल इलनेसहरूमा पनि यसले लिड गर्न सक्छ, जसले चाहिँ हाम्रो ओभरअल हेल्थ एन्ड वेल बिइङमा पनि अलिकति अफेक्ट गर्न सक्छ। नेक्स्ट भनेको चाहिँ डब्लुएचओको अनुसार चाहिँ इट इज भेरी युजफुल अथवा भेरी बेनिफिसियल फर अस फर अल एज ग्रुप्स चाहिँ हाम्रो पर विक अराउन्ड 75 मिनट्स, मिनिमम 75 मिनट्स अफ फिजिकल एक्टिभिटी चाहिँ पर विक हामीले गऱ्यौँ भने हाम्रो हेल्थ एन्ड वेल बिइङको लागि चाहिँ इट इज भेरी बेनिफिसियल। एउटा सोर्स मैले यहाँ मिशिगन मेडिसिन डिपार्टमेन्ट अफ साइकाट्रीमा चाहिँ दे हेभ गिभन 3 मेजर की पोइन्ट्स यो पेन्डेमिकको ड्युरेसनमा चाहिँ हामीले फिजिकल एक्टिभिटी चाहिँ किन चाहिँ हामीले कन्डक्ट गर्नुपर्छ भनेर दे हेभ गिभन अस 3 पोइन्ट्स। फर्स्टमा के छ भन्दाखेरि इट इज अ स्ट्रेटेजिक ट्रिटमेन्ट, इफेक्टिभ ट्रिटमेन्टको वेमा पनि यो युज हुनसक्छ। के को लागि भन्दाखेरि चाहिँ डिप्रेसन अथवा एङ्जाइटी अथवा अरू मेन्टल इलनेसहरूको रूपमा चाहिँ इट्स अ इफेक्टिभ ट्रिटमेन्ट फर दोज मेन्टल इलनेस पनि फिजिकल एक्टिभिटी चाहिँ। अर्को भनेको के हो भन्दाखेरि इच डे चाहिँ हाम्रो एउटा नयाँ अपर्च्युनिटी जस्तै हामीले रूपमा लिन मिल्छ, किनकि हाम्रो अब हामी सबैलाई नै थाहा छ हामी इन्डोर्स नै हामी बााउन्ड छौँ नि त। सो इट विल गिभ अस एउटा लार्ज अमाउन्ट अफ पिरियड अफ टाइम चाहिँ जसलाई हामीले एउटा नयाँ एक्टिभिटी अथवा नयाँ हबी लिनुलाई चाहिँ एउटा हामीलाई मोटिभेट गर्ने अथवा एउटा अपर्च्युनिटी हामीलाई दिएको छ। यसले गर्दाखेरि हाम्रो लङ टर्म बेनिफिट इन मुड, हाम्रो मुड राम्रो हुने, हाम्रो फिजिकल हेल्थ राम्रो हुने, हाम्रो स्लिप प्याटर्न्सहरू पनि नर्मल राम्रो हुँदै जाने, इम्प्रुभ हुँदै जाने, त्यस्तै गरेर चाहिँ हाम्रो मेन्टल हेल्थ पनि इम्प्रुभ हुँदै जान्छ। सो हामीले यो नयाँ अपर्च्युनिटी चाहिँ हामीले ग्र्याब गर्नुपर्ने हुन्छ। अनि लास्ट एउटा के छ भन्दाखेरि चाहिँ यो गरिजाँदाखेरि चाहिँ हाम्रो एउटा कन्सिस्टेन्ट चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। सो मेन्टेन गर्नुको लागि चाहिँ इट इज भेरी इम्पोर्टेन्ट हामीले आफूलाई पनि हामीले हाम्रो फ्यामिली मेम्बर्सलाई पनि, अब फर इक्जाम्पल मेरो दिदीहरूले चाहिँ अहिले योगा सुरु गर्नुभएको छ। सो कोही बेला त अब अर्ली मर्निङ उठ्न पनि हामीलाई अब वेदर पनि यस्तो भइरहेको छ, हामी सबैलाई थाहा नै छ। सो अर्ली मर्निङ उठ्नलाई चाहिँ एउटा मोटिभेसनको पनि ल्याक फिल हुन्छ कहिलेकाहीँ हामीलाई। सो हामीले चाहिँ अथवा मैले गएर दिदीहरूलाई बिहान उठाएर तिमीहरूको यो छ सेड्युलमा बस्नुपर्छ, अथवा उनीहरूले चाहिँ मलाई आएर उठाएर यो काम गर्नुपर्ने छ भनेर फ्यामिली सपोर्ट, फ्यामिली पियर सपोर्ट हामीले दिएर त्यसरी पनि हामीले एकअर्कालाई चाहिँ एउटा कन्सिस्टेन्ट सेड्युलमा राख्न सक्छौँ। त्यो बाहेक अरू के छ भन्दाखेरि अहिले त हाम्रो अनलाइन प्लेटफर्म्सहरूमा पनि रुटिनहरू दिइरहेको छ, वर्कआउट रुटिनहरू अथवा कुन फिजिकल एक्टिभिटिजहरू हामीले रेगुलरली गऱ्यो भने चाहिँ हाम्रो हेल्थ एन्ड वेलबिङको लागि राम्रो हुन्छ भनेर हामी वी क्यान फाइन्ड इट अनलाइन पनि अथवा युट्युबमा पनि हामीले धेरै भेट्न सक्छौँ। खालि सर्च गऱ्यो एक्टिभिटिज फर दिस एज ग्रुप भनेर हामीले सर्च गऱ्यो भने चाहिँ त्यहाँ लिस्ट अफ एक्टिभिटिज, भिडियो, ट्युटोरियल सबै हामीले भेट्न सक्छौँ। सो त्यो पनि एउटा नयाँ वे छ हामीले फिजिकली एक्टिभ हुनको लागि। सो अब हाम्रो पेन्डेमिकको कुरा गर्दाखेरि चाहिँ
हाम्रो ब्रेनमा पनि एउटा सर्टन टाइप अफ असरहरू पनि देखिन्छौँ हामीले। यो चाहिँ अकर्डिङ टु वर्ल्ड इकोनोमिक फोरम मेनली 6 एउटा टाइप अफ हामीले हाम्रोमा चाहिँ एउटा इफेक्ट देख्छौँ। यसलाई चाहिँ हामीले रिलेटेड टु ब्रेन चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने र यो के हो भनेर चाहिँ हामीले यो स्लाइडमा देख्न सक्छौँ। फर्स्ट भनेको चाहिँ रुमिनेसन छ। रुमिनेसन भनेको के हो त? रुमिनेसन बेसिकली भन्दाखेरि चाहिँ हामीले नेगेटिभ थट्सहरू चाहिँ हाम्रो रिकरिङ हुने, हामीले ला अहिले यस्तो भइरहेको छ भनेर कन्टिन्युसली हामीले सोच्दै गयो भने चाहिँ त्यसलाई रुमिनेसन भनेर हामीले डिफाइन गर्न सक्छौँ। हामीले इनकेस यस्तो सोचिराख्यो भने चाहिँ हामीले के गर्न सक्छौँ त त्यसलाई ओभरकम अथवा ट्याकल गर्नुको लागि। फर इक्जाम्पल हामीले न्युजमा धेरै अहिले कोभिडको न्युजहरू हामीले सुनिरहेको हुन्छौँ भने चाहिँ हामीले लिमिट गर्ने, ओन्ली एउटा स्पेसिफिक न्युज साइट अथवा स्पेसिफिक हाम्रो एउटा च्यानल हामीले चुज गर्ने, एउटा ट्रस्टेड च्यानल चाहिँ, अनि त्यही च्यानललाई फलो गरेर एउटा मात्रै न्युज सुन्यो भने चाहिँ हामी करेन्ट सिचुएसनको बारेमा पनि अपडेट हुन्छौँ अनि हामीलाई त्यो ओभरलोड पनि हुँदैन, ओभरडोज पनि हुँदैन हाम्रो अहिलेको सिचुएसनको बारेमा। सो द्याट इज अ प्रिभेन्टिभ मेजर अफ रुमिनेसन। अर्को भनेको चाहिँ एउटा सेड्युल नै बनाउने, बढी टाइम भनेर छुट्याउने, अनि त्यो बाहेक चाहिँ त्यति टाइममा मात्रै हामीले त्यो न्युजहरू हेर्ने अथवा त्यो हाम्रो कुन चाहिँ थट्सहरू छ त्यसको बारेमा चाहिँ हामीले त्यति मात्रै टाइम दिएर अरू टाइम चाहिँ हामीले अरू एक्टिभिटिजहरूमा फोकस गरेर अरू एक्सर्साइजहरू अथवा फिजिकल एक्टिभिटिजहरू गरेर चाहिँ वी क्यान डाइभर्ट आवर माइन्ड फ्रम रुमिनेसन। नेक्स्ट भनेको के छ? हाम्रो नेगेटिभ बायस। नेगेटिभ बायस भनेको चाहिँ अब हाम्रो पर्सनल एक्सपिरियन्स, अघिको चाहिँ हाम्रो जेनरल भयो, ओभरअल के भइरहेको छ, यो चाहिँ हाम्रो पर्सनली। अब फर इक्जाम्पल म पसल गइरहेको छु अरे बिहान, अनि केही गरी म लडेँ अरे अथवा फर इक्जाम्पल, अनि मैले चाहिँ अब के सोध्छु भन्दाखेरि अहिले पहिलाको वर्ष पनि यस्तो यस्तो भयो, अहिले यो वर्ष पनि यस्तै हुँदैछ, अनि अझ त्यसमाथि पनि फिजिकल इन्जुरिजहरू भयो, सबै मलाई मात्र हुन्छ भनेर नेगेटिभ थट्सहरू हाम्रो मेरोमा खेल्न थाल्छ नि त। सो त्यो भनेको चाहिँ एउटा नेगेटिभ बायसको रूपमा हामीले लिन सक्छौँ। त्यो भनेको चाहिँ हाम्रो ब्रेनको नेगेटिभ सर्किटतिर चाहिँ हाम्रो मोर गएको अटेन्सन। यसलाई चाहिँ हामीले कसरी अब ट्याकल गर्न सक्छौँ भन्दाखेरि लेट्स फोकस अन हाम्रो त्यो नेगेटिभ न्युजहरू र पोजिटिभिटीतिर, बढी पोजिटिभ न्युज अथवा पोजिटिभ के भइरहेको छ हाम्रो वरिपरि, पोजिटिभ सिचुएसनहरूतिर बढी फोकस गर्ने। फर इक्जाम्पल अब मेरो पर्सनल इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ अब कमिङ अप मेमा चाहिँ मेरो ममको बर्थडे पनि छ। सो मैले अब त्यसमा फोकस गर्ने मोर, ममको बर्थडेको लागि ममलाई कसरी स्पेसल बनाउने, हामी अब अल्दो हामी इन्डोर्स छौँ, कसरी चाहिँ त्यो डेलाई हामीले ममको लागि मात्र नभएर फुल फ्यामिली मेम्बर्सहरूको लागि कसरी चाहिँ हामीले एउटा मेमोरेबल डे बनाउन सक्छौँ भनेर त्यसमा बढी फोकस गरेर चाहिँ वी क्यान डाइभर्ट उतापट्टितिर, मोर पोजिटिभ साइडतिर। नम्बर 3मा चाहिँ थ्रेट रेस्पोन्स। थ्रेट रेस्पोन्स भनेको हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि केही एउटा थ्रेटनिङ सिचुएसन हामीले फेस गरिरहेको छौँ अथवा थ्रेटनिङ सिचुएसनमा हामी पऱ्यौँ अरे, हाम्रो इमिडिएट बडीली रिस्पोन्स के हुन्छ त? त्यो भनेको चाहिँ हाम्रो थ्रेट रेस्पोन्स भयो। एउटा अलार्म मोडमा जान्छौँ नि त हामी, अब ला आत्तिने हो कि हामीलाई अब ब्रेन ब्लक हुने हो कि स्टिफ हुने हो कि होइन, त्यो भनेको थ्रेट रेस्पोन्स भयो। अब त्यो कसरी चाहिँ हामीले त्यो मोमेन्टमा हामी रियाक्ट गर्छौँ, त्यो भनेको चाहिँ थ्रेट रेस्पोन्स भयो। अब त्यसलाई हामीले कसरी ओभरकम गर्ने भन्दाखेरि एउटा मिडिया सोर्स, अब त्यो हामीले केबाट त्यो थ्रेटनिङ फिल भइरहेको छ हामीलाई, त्योबाट हामीले डाइरेक्ट कन्ट्याक्ट अथवा इन्डाइरेक्ट कन्ट्याक्ट चाहिँ लिमिट गर्ने, उनी थोरै उता फोकस गर्ने र हामीले आफूलाई बढी सेल्फ केयरमा, सो आजको सेसन चाहिँ सेल्फ केयर भएकोले हामीले अब सेल्फ केयरमा बढी फोकस गर्ने भनेर पनि वी क्यान थिङ्क अबाउट कसरी चाहिँ हामीले आफूलाई टाइम दिएर हुन्छ कि अथवा हामीले फ्यामिली मेम्बर्सहरूलाई दिएर हुन्छ कि अथवा रिक्रिएसनल एक्टिभिटिजहरूमा इन्भल्भ भएर हुन्छ कि हामीले एउटा रुटिन क्रिएट गरेर त्यो रुटिन फलो गर्ने हो कि होइन। अब त्यसरी चाहिँ हामीले आफूलाई चाहिँ डिस्ट्र्याक्टेड अथवा अक्युपाइड राख्नु पर्यो। नेक्स्टमा चाहिँ एनेडोनिया भनेर छ, यसलाई चाहिँ हामीले इमोसनल नम्नेस पनि भनेर भन्न सक्छौँ। यो भनेको चाहिँ हामीले रिसेन्टली मैले पनि फिल गरेको छु यो चाहिँ पर्सनली। पहिला म धेरै नै म्युजिकतिर लाग्थेँ होइन, गिटार बजाउने, गाउने, युकुलेलेहरू पनि बजाएर गाउँदै बस्ने, तर अहिले यो ड्युरिङ द लकडाउन चाहिँ के भएको छ भन्दाखेरि अलिकति इन्ट्रेस्ट हराएको जस्तो फिल भइरहेको छ मलाई। पहिला चाहिँ एकदमै रमाइलो लाग्ने एक्टिभिटीहरू चाहिँ अहिले आएर बिस्तारै इन्ट्रेस्ट हराउने, गर्न पनि मन नलाग्ने टाइपको फिललाई चाहिँ हामीले यो एनेडोनिया भन्छौँ, इमोसनल नम्नेस। यसको लागि चाहिँ हामीले अब कसरी चाहिँ वी क्यान मुभ और ट्याकल दिस भन्दाखेरि
अगेन पोजिटिभिटीमै कुरा आउँछ यो चाहिँ। सो घरमा हामीले एउटा स्विट स्मेलिङ जसरी फ्रेग्रेन्सहरू राख्ने हो कि होइन, और ब्याकग्राउन्डमा हामीले आफूलाई मनपर्ने म्युजिकहरू बजाउने, अनि पोजिटिभ इमेजेसहरू राख्ने, वालमा पोस्टर्सहरू राख्ने, जसले चाहिँ गर्दाखेरि हाम्रो थिङ्किङ, हाम्रो यसो जता हेऱ्यो भने पनि अलिकति पोजिटिभ फिलिङ आउने गरी चाहिँ वी क्यान मुभ त्यसरी चाहिँ अगाडि, जसले गर्दाखेरि हाम्रो ओभरअल त्यो पछिको हाम्रै जोयस एक्टिभिटिजहरूमा पनि फेरि इन्ट्रेस्टहरू आउन थाल्ने गरी चाहिँ वी क्यान मुभ त्यसरी। नेक्स्ट छ इनअटेन्सन। इनअटेन्सन चाहिँ हाम्रो नाममै सुनिन्छ, अटेन्सन दिन चाहिँ अलिकति गाह्रो पर्ने, लस इन कन्सन्ट्रेसन होइन, फोकस रहनको लागि चाहिँ अलिकति गाह्रो पर्ने। फर इक्जाम्पल यो पनि अब मैले फिल गरेकै छु। खासै भन्नुपर्दाखेरि चाहिँ अहिले त हाम्रो लकडाउनमा चाहिँ वर्किङ फ्रम होम नै छ नि त, अफिस पनि जानु मिलेको छैन। सो वर्क फ्रम होममा चाहिँ कहिलेकाहीँ डिस्ट्र्याक्सन, अब घरमा फ्यामिली मेम्बर्सहरू आउँछन् होइन, सो अलिकति डिस्ट्र्याक्सन त भइरहनै हुन्छ। सो अलिकति आफ्नै काममा चाहिँ फोकस गर्न गाह्रो पर्ने होइन, अटेन्सन दिन नि गाह्रो पर्ने, त्यो पनि अलि हामीलाई फिल भएको हुनसक्छ। त्यसको लागि चाहिँ हामीले अब आवरली बेसिसमा चाहिँ म यो आवरमा के गर्छु, अब म त्यो आवरमा फर इक्जाम्पल सेड्युल बनाएर चाहिँ म यो आवरमा यति यति चाहिँ गरिसक्छु है भनेर आफूलाई एउटा अचिभमेन्ट गोल सेट गर्ने। अनि त्यो एउटा गरिसकेपछि चाहिँ नेक्स्ट गोल के बन्ने, त्यसपछि चाहिँ के गर्ने भन्दै हामीलाई एक्सपान्ड गर्दै जाने हाम्रो टास्कहरू, हाम्रो आउटकम्सहरू, जुन चाहिँ अब हामीले पनि गरिरहेको छौँ। अनि त्यसरी नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि अब लास्ट बट नट लिस्टमा चाहिँ कग्निटिभ फग। यो चाहिँ हाम्रो ब्रेनमा अलिकति ब्रेन ब्लक अथवा होइन थिङ्क गर्न गाह्रो पर्ने, यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने भनेर अलिकति सोच्न गाह्रो पर्ने पनि हुनसक्छ हामीलाई। सो ब्रेन फग भएको बेलामा चाहिँ हामीले अलिकति यो चाहिँ एक्जस्सनको कारणले पनि हुनसक्छ। सो त्यही भएर चाहिँ हामीले अब हुन्छ मैले अब केही गर्न सकिनँ, म एकछिन बरु गर्न नसकेर गर्नु ट्राई गर्नु भन्दाखेरि त अलिकति हामीले आफूलाई रेस्ट दिने, ब्रेनलाई पनि रेस्ट दिने होइन, क्लियर माइन्ड हुने एकछिनको लागि। अनि त्यसपछि चाहिँ बरु वी क्यान मुभ फरवर्ड। अलिकति रेस्ट गरेर चाहिँ हाम्रो फिजिकल मेन्टल दुवै हामीले रेस्ट लिएर देन वी क्यान मुभ फरवर्ड। हामीले के गर्न खोज्दैछौँ, हाम्रो आउटकम्स के छ, हामीले के अचिभ गर्न खोज्दैछौँ भनेर त्यसरी चाहिँ वी क्यान मुभ फरवर्ड। सो त्यसपछि अब हामीले अब एक्टिभ हुने कुरा त भयो। सो के छ त हाम्रो बेनिफिट्स फिजिकली एक्टिभ हुँदाखेरि चाहिँ? सुरुमा त इट गिभ्स अस मोर एनर्जी। हामीहरू मध्ये म्याक्सिमम् सबैजनाले चाहिँ हामीले अब बिहान उठेर नर्मल डे एक्टिभिटिज त गरिरहेको नै हुन्छौँ, लाइक योगा होइन, मेडिटेसनहरू हामीले गरिरहेको हुन्छौँ। सो हजुरहरूले फिल गर्नुभएको पनि छ होला, बिहानै उठेर हजुरहरूले योगा अथवा कुनै एक्सर्साइज गर्नुभयो भने चाहिँ फर द रेस्ट अफ द डे हामीले त्यसपछि अझै मोर एनर्जेटिक फिल गरेको हुन्छौँ नि। त्यो पनि एउटा बेनिफिट अफ फिजिकल एक्टिभिटी नै हो। हामीले बिहान उठ्यौँ, एक्टिभिटिजहरू गऱ्यौँ, सो हाम्रो स्टार्टिङ अफ द डे नै एउटा एनर्जेटिक वेमा भयो नि त। सो त्यही नै हामीले कन्टिन्यू गर्दै गयो भने चाहिँ अब हाम्रो मोर एनर्जी फिल भएर बडीमा वी क्यान त्यसरी चाहिँ हाम्रो डे प्रोग्रेस हुँदै जान्छ। त्यसले गर्दाखेरि चाहिँ अर्को एउटा के रिजल्ट आउँछ भन्दाखेरि हामीले फुल डेमा चाहिँ एउटा राम्रो पेसमा हामीले डे स्पेन्ड गऱ्यौँ। सो नाइट टाइम आउँदाखेरि चाहिँ हाम्रो स्लिप प्याटर्न्स, हाम्रो रिल्याक्सेसनमा पनि हामीले त्यसलाई हेल्प गर्छ। फर इक्जाम्पल मैले आज उठेर बिहानैदेखि नै एक्सर्साइज गर्न थालेँ, योगा गर्न थालेँ अरे। सो त्यसले गर्दाखेरि चाहिँ मेरो होल डेमा नै मैले अरू एक्टिभिटिजहरू पनि गर्दै गइरहेको हुन्छु, किनकि मेरो बिहानैदेखि नै एउटा गर्नुपर्छ भन्ने टाइपको सोचाइ आउँछ नि त। सो त्यसरी चाहिँ मैले गर्दै गएपछि बेलुका पुगेपछि त बडीलाई पनि रेस्ट चाहिन्छ। सो एज अ रेस्ट लिने हिसाबमा चाहिँ स्लिप प्याटर्न्सहरू इम्प्रुभ हुने, हामीले रिल्याक्स गर्न पनि अब बडी सक्ने टाइपको हाम्रो बेनिफिट्सहरू देख्छौँ। अर्को भनेको हाम्रो एपेटाइट पनि हेल्दी हुँदै जान्छ। हेल्दी हुनेको मतलब चाहिँ हाम्रो एउटा एपेटाइट जुन चाहिँ हामीले पिक्चरमा पनि देख्न सकेको छौँ। बडी खान्छौँ नि त हामीले स्न्याकिङ मोर, अब युजुअल भन्दा बडी लकडाउनमा चाहिँ घरमा बस्यो, अब के गर्ने हुन्छ, अनि त्यसपछि के खाउँ पनि लाग्छ, अनि त्यसपछि फेरि खायो। अनि अब त्यसरी गर्दै चाहिँ हाम्रो हामीले नर्मल डायट कतिचोटि खानुपर्ने हुन्छ त्योभन्दा युजली मोर नै खाइरहेको हुन्छौँ हामीले। सो त्यसको लागि चाहिँ अब हामीले एक्टिभिटिजहरू गर्दै गयो भने चाहिँ हाम्रो एउटा एपेटाइट पनि बस्छ। सो हामीले त्यो एपेटाइट पनि फलो गर्न सक्छौँ। सो अनि नेक्स्ट भनेको चाहिँ हामीले नयाँ पिपलहरू मिट गर्ने, यो चाहिँ अहिलेको करेन्ट सिचुएसनमा चाहिँ अलिकति डिफिकल्ट नै होला, तर पछि गएर हामीले यसरी अब वकको लागि जाने होइन, जगिङ जाने त्यस्तो गऱ्यो भने चाहिँ
नेबरहुडको मान्छेहरू पनि हामीले चिन्ने भयो, हामीले नयाँ साथीहरू पनि भेट्ने भयो र एउटा नयाँ नेटवर्क पनि एउटा क्रिएट हुन्छ भनौँ न। नेटवर्क अफ हाम्रै इन्ट्रेस्ट मिल्ने अथवा सँगै जगिङ जाने हो कि होइन, सो न्यू पिपल हामीले भेट्छौँ, नयाँ फ्रेन्ड्स पनि बनाउँछौँ। त्यसपछि चाहिँ हाम्रो बडी पनि टोन हुँदै जान्छ। यो भनेको चाहिँ हाम्रो मसल ग्रुप्सहरू इन्गेज हुने भयो नि त। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो बडीको सेप जुन चाहिँ हुनुपर्ने हो त्यसमा हाम्रो बडी त्यसमा जाँदै हाम्रो त्योतिर डाइभर्ट हुँदै जान्छ। अर्को भनेको चाहिँ डायबिटिज, कार्डियोभास्कुलर डिजिजहरू, यो सबै डिजिजहरू पनि हाम्रो रिस्क चाहिँ घट्दै जान्छ फिजिकल्ली एक्टिभ हुँदाखेरि। नेक्स्ट भनेको चाहिँ अनहेल्दी वेट गेन र वेट लसमा पनि हाम्रो एक्टिभिटिजहरूले असिस्ट गर्ने हुन्छ। सो हामीहरू कोही अहिले अब वेट गेन अथवा वेट लस जर्नीमा छौँ भने चाहिँ त्यही अनुसारको एक्टिभिटिजहरू हामीले फलो गर्ने, त्यही अनुसारको हाम्रो डाइटहरू फलो गर्ने होइन। सो त्यो गऱ्यो भने चाहिँ हाम्रो यस्तो अनहेल्दी वेट गेन अथवा वेट लसमा पनि हाम्रो असिस्टहरू हामीले पाउन सक्छौँ। यो चाहिँ हाम्रो बिङ एक्टिभको फिजिकल बेनिफिट्सहरू भयो। तर एक्टिभ हुनको फिजिकल मात्र नभएर मेन्टल बेनिफिट्सहरू पनि छ। सो मेन्टल बेनिफिट्सहरूमा के पर्छ त? सुरुमा हाम्रो स्ट्रेस र एङ्जाइटी लेभल चाहिँ यसले घटाउँछ। हामीले के एक्टिभिटी गर्ने हामीले गर्दैछौँ भने चाहिँ हाम्रो बडी इन्गेज हुने भयो नि त फिजिकली। बडी इन्गेज भएपछि चाहिँ हाम्रो ब्रेन पनि त्यही हामीले के एक्टिभिटी गर्दैछौँ त्यसमा बडी फोकस जान्छ र हाम्रो जे कारणले चाहिँ हामीले स्ट्रेस अथवा एङ्जाइटी फिल गर्दैथ्यौँ त्योतिर चाहिँ हाम्रो लेस फोकस जाने भएको कारणले चाहिँ फिजिकल एक्टिभिटीले पनि हाम्रो स्ट्रेस र एङ्जाइटी घटाउन सक्छ। नेक्स्ट भनेको चाहिँ हाम्रो कन्सन्ट्रेसन पनि हाम्रो एक्टिभिटिजले बढाउने गर्छ। अब फर इक्जाम्पल मैले नै पर्सनल एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि म्युजिकले चाहिँ मलाई आफूले फिल गरेको अनुसार चाहिँ एकदमै कन्सन्ट्रेसनमा हेल्प गरेको छ। किनकि रिसेन्टली हाम्रो फर्स्ट सेमेस्टरको चाहिँ इक्जाम सकिएको थियो। मलाई चाहिँ एकदम गाह्रो भएको थियो। यो एक त अनलाइन क्लासको आधारमा हामीले इक्जाम दिएको, त्यसमाथि राम्रोसँग कोर्स थ्रु पनि गएको थिएन। सो आफै सेल्फ स्टडीको आधारमा इक्जाम दिनु परेको कारणले चाहिँ एकदमै मलाई कन्सन्ट्रेट गर्न गाह्रो भएको थियो। सो त्यसपछि चाहिँ मैले के स्टार्ट गरेँ भन्दाखेरि स्टडी म्युजिक भनेर मैले खोजेको थिएँ। अनि म्युजिकमा पनि म एकछिन स्टडी म्युजिक सुन्दै पढ्न थालेको। मलाई आफै फिल भएको थियो मैले बडी कन्सन्ट्रेट गर्न सकेको र मैले त्यस्तो पढेको आधारले चाहिँ बडी गेन गरेको पनि मैले फिल भयो। सो त्यसरी पनि हाम्रो एउटा एक्टिभिटीले चाहिँ कन्सन्ट्रेसन इम्प्रुभ गर्नेछ। नेक्स्ट एउटा भेरी इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो सेल्फ कन्फिडेन्स। फिजिकल एक्टिभिटी हामीले पर्स्यु गरेर हामीले कम्प्लिस गर्न सक्यो भने चाहिँ यसले हामीलाई के गर्छ भन्दा एउटा सेन्स अफ अचिभमेन्ट दिन्छ, जसले गर्दाखेरि हाम्रो सेल्फ कन्फिडेन्स पनि बढ्छ। फर इक्जाम्पल मैले यो विकको लागि चाहिँ सर्टन एक्टिभिटिजहरू राखेँ थिएँ र त्यो एन्ड अफ द विक चाहिँ मैले त्यो सबै कम्प्लिट गर्न सकेँ। त्यसले के गर्छ भन्दाखेरि मलाई त यो गर्न सक्ने रहेछु भनेर एउटा सेल्फ कन्फिडेन्स दिन्छ र मैले गरेँ है भनेर एउटा अचिभमेन्ट पनि दिन्छ नि। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो मेन्टल हेल्थलाई पनि यसले इम्प्रुभ गरेर एउटा सेल्फ कन्फिडेन्स बिल्डअप गरेर चाहिँ हामीलाई पछि फर्दर अरू एक्टिभिटिजहरूमा जान पनि यसले हामीलाई इन्करेजमेन्ट दिन्छ। अर्को भनेको त इम्प्रुभमेन्ट अफ मुड त भइ नै हाल्यो। हामीले अब एक्टिभिटिजहरू गर्दाखेरि चाहिँ हाम्रो मुड लाइट हुने, हाम्रो फ्यामिलीजहरूसँग टाइम स्पेन्ड गर्यो भने त अटोमेटिकली नै हाम्रो मुड त राम्रो हुने भयो नि त, एउटा सोसियल इन्गेजमेन्ट जस्तै नै। अनि त्यसले गर्दाखेरि त हाम्रो स्याडनेस त अटोमेटिकली नै डाउन हुने भयो। नेक्स्ट भनेको चाहिँ टायर्डनेस यसले रिड्युस गर्छ र टायर्डनेस रिड्युस भयो भने चाहिँ के हुन्छ भन्दाखेरि मेन्टल अलर्टनेस पनि बढ्छ। सो हाम्रो अब स्टार्टिङ फेजमा चाहिँ हामीले नयाँ एक्टिभिटी कुनै इन्गेज गर्यो भने त अटोमेटिकली नै हाम्रो बडीलाई अथवा हाम्रो मसल ग्रुपहरूलाई चाहिँ त्यो अनयुजुअल भएर अलिकति टायर्ड फिल हुनसक्छ। तर त्यो हामीले कन्सिस्टेन्ट वेमा प्र्याक्टिस गर्दै गयो भने त आवर बडी विल गेट युज टु इट। सो त्यो युज टु भइसकेपछि चाहिँ हाम्रो इन्ड्योरेन्स पनि बढ्ने हुन्छ। अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ हाम्रो टायर्डनेस घटेर हाम्रो मेन्टल अलर्टनेस पनि त्यही टायर्डनेस घट्दाखेरि चाहिँ हाम्रो हामी अझै मोर अलर्ट हुन सक्छौँ। सिचुएसन हाम्रो के भइरहेको छ, हाम्रो ओभरअल सराउन्डिङ्समा के छ र त्यो मेन्टल अलर्ट भइसकेपछि चाहिँ हाम्रो त्यो फल प्रिभेन्सनहरू भयो, कग्नेटिभ एबिलिटिजहरू हाम्रो स्ट्रेन्थन हुने भयो र हाम्रो ओभरअल डेली एक्टिभिटिजहरूमा पनि हामीले मोर फोकस वेमा र मोर कन्सन्ट्रेटेड वेमा चाहिँ हामीले क्यारी अन गर्न सक्छौँ। यो सबै अब हामीले गर्दाखेरि के हुने भयो त हामीले सिक्यौँ। तर यो सबै हाम्रो सोसियल प्रिस्क्रिप्सनभित्र पर्ने कारणले चाहिँ हाम्रो अब प्रशान्त दाईले चाहिँ के हो त सोसियल प्रिस्क्रिप्सन भनेर फर्दर भन्नुहुन्छ। सो प्रशान्त दाई।
So thank you, Richie. So as Richie ले भने जस्तै यहाँ अब हामीले चाहिँ कसरी करेन्ट सिचुएसन फेस गर्ने अनि हाम्रो बेनिफिटहरू भनौँ न फिजिकल र मेन्टल एक्टिभ भयो भने चाहिँ के बेनिफिटहरू हुन्छ भने जस्तो अब फिजिकलमै अब मिटिङ न्यू पिपल भनेर भने चाहिँ अब बाहिर जान गएर ठाउँमा गएर मिल्न गाह्रो भए पनि जस्तो यही पनि जुन अहिले प्लेटफर्म छ नि हाम्रो सेसनको यो प्लेटफर्म पनि हजुरहरू युज गर्न सक्नुहुन्छ नयाँ मान्छे भेट्नलाई। जस्तो धेरैजना हजुरहरू एकअर्कालाई चिन्नुहुन्छ तैपनि अब एट द एन्ड अफ द प्रेजेन्टेसन हाम्रो ओपन डिस्कसन हुन्छ जसमा हजुरहरू अब कुरा गर्दाखेरि यदि हजुरलाई एकअर्काको कुरा मन पर्यो फर्दर कुरा गर्न चाहनुहुन्छ भने पनि एउटा नयाँ मान्छे भेट्ने प्लेटफर्म चाहिँ अहिलेलाई यो पनि हुनसक्छ। सो कन्टिन्यू रिस्कै भन्ने कुरामा थप्दै जाँदा अब सोसल प्रिस्क्रिप्सन के हो त यसको बारेमा हामीले पहिला पनि सेसनहरूमा डिस्कसन गरिसकेका छौँ। सो लाइक अब मेडिकल प्रिस्क्रिप्सन हुन्छ त्यस्तै अहिले नयाँ टर्म चाहिँ सोसल प्रिस्क्रिप्सन भनेर आएको छ। यो टर्म कोइन चाहिँ मेनली एनएचएस इङ्ल्यान्डबाट चाहिँ यो टर्म कोइन भएको हो। अनि यसमा यो भनेको के भने जस्ट अब मेडिकल प्रिस्क्रिप्सनले मात्र नभएर सोसल इकोनोमिक फ्याक्टरले चाहिँ हामीलाई एकदम ग्रेटर इम्प्याक्ट गर्ने हेल्थ केयरमा। सो त्यो कारणले चाहिँ त्योलाई चाहिँ कसरी मिटिगेट गर्ने त भनेर चाहिँ सोसल प्रिस्क्रिप्सन चाहिँ अहिले स्टार्ट गरेको। यसमा चाहिँ नन मेडिकल इन्टरभेन्सनहरू हुन्छ, नट जस्ट अब औषधि खाने छ तर औषधि खानुसँगै चाहिँ कसरी कन्डिसनलाई चाहिँ राम्रोसँग मेन्टेन गर्ने त भनेर। जस्तो अब यसमा भोलिन्टियरिङ एक्टिभिटीहरू त्यही फिजिकली र मेन्टली चाहिँ एक्टिभ राख्ने एक्टिभिटीहरू अनि सोसली पनि आफूलाई इङ्गेज गरिराख्ने एक्टिभिटीहरू चाहिँ अब तपाईँको कन्डिसन र सिचुएसन हेरेर के गर्न सकिन्छ त्यो अनुसारले गर्यो भने चाहिँ हामीलाई हाम्रो हेल्थ इम्प्रुभमेन्टमा चाहिँ एकदमै हेल्प गर्छ। किन एकदमै इम्पोर्टेन्ट छ भन्दाखेरि फर्स्ट त अब एउटा मेडिकलले चाहिँ केमिकल रूपमा हामीलाई वर्क गर्ने भयो तर जस्तो फिजिकली अनि मेन्टलीको लागि चाहिँ हामीले सर्टेन एक्टिभिटीमा इङ्गेज भयो भने चाहिँ वी फिल बेटर नै। जस्तो फिजिकल एक्टिभिटीकै कुरा गर्दाखेरि अब एउटा एक्सर्साइज नै भनौँ न 1 डे 2 डे चाहिँ हामीले अलि बडी त्यो मिलाउन अलिक गाह्रो हुन्छ तर वान्स हामी त्यो एक्सर्साइजको रिदममा गयो भने चाहिँ त्यो एकदमै इन्जोयबल हुन्छ। मेन्टल हेल्थकै कुरामा नि जस्तो हामी सर्टेन हाम्रो माइन्डलाई एकदमै इन्गेज गराइराख्यो भने त्यो फ्रुटफुल कुरामा राखिराख्यो भने वी फिल ह्याप्पी। अनि त्यसपछि गएर त्यसले चाहिँ रिजल्ट के गर्छ भन्दाखेरि हाम्रो कन्सन्ट्रेसन र कम्युनिकेसन स्किल नै इम्प्रुभ हुन्छ। जस्तो अघि ऋषिले भनेको कुरा अहिले घरमा बस्दाखेरि एकदमै अटेन्सन दिने कुनै काम गर्न अटेन्सन दिन गाह्रो पनि भएको हुनसक्छ तर हामीले चाहिँ जस एक्टिभिटीमा इङ्गेज गऱ्यो भने चाहिँ हाम्रो कन्सन्ट्रेसनको चाहिँ बढ्छ। अनि त्यसपछि मेन भनेको कग्निटिभ र मोटर फङ्सनहरू के जस्तो अब हाम्रो फिजिकली र मेन्टल एक्टिभ भयो भने हाम्रो सेन्सहरू इम्प्रुभ नै हुन्छ तर त्यसमा झन् त्यो सेन्सेसहरूको चाहिँ एप्लिकेसन ब्रेनले पनि राम्रोसँग गर्न सक्ने हुन्छ। अनि त्यसपछि अब अर्को कुरा सोसल प्रिस्क्रिप्सन भनेको यो होइन कि मलाई कुनै कन्डिसन छ मलाई कुनै हेल्थ प्रब्लम छ मात्रै गर्नुपर्ने होइन, यो सबैको लागि नै भनौँ न जनरली नै हेल्थ मेन्टेन गरिराख्नु पनि सबैले गर्दा पनि हुन्छ। अनि त्यसपछि अर्को भनेको मेन भनेको सो सिन्स इट इज मोर देन जस्ट मेडिसिन अर जस्ट अ ट्रिटमेन्ट इट हेल्प्स त्यो सोसल बेरियरहरू अनि एक्सप्रेसन इमोसन पार्ट पनि जुन हाम्रो मेन्टल हेल्थ अर फिजिकल हेल्थको एक्सपेक्ट हुन्छ त्यसलाई नै यसले बढी फोकस गर्छ। सो यो चाहिँ सोसल प्रिस्क्रिप्सन भयो। अब चाहिँ लेट्स डिस्कस अबाउट एक्टिभिटीहरू चाहिँ अब के गर्न सक्छौँ हामीहरू के अहिले गरिरहेछौँ। धेरै तपाईँहरूले गरि नै राख्नु भएको छ सिन्स इट इज आवर सेकेन्ड लकडाउन। योभन्दा अगाडिको लकडाउनमा पनि हामीले यस्तो कुराहरू गरेका थियौँ। सो मैले चाहिँ यो लिस्ट चाहिँ राखेको छु सर्टेन लिस्टहरू जुन म आफै पनि गरिरहेको छु अनि त्यसलाई अब तपाईँहरू पनि गर्न सक्नुहुन्छ भनेर। अब अक्वायरिङ न्यू हबी भनेर यो लाइक बाई रिसर्च नै के फाइन्ड आउट छ भने एउटा सर्टेन एक्टिभिटी हामीले इच डे 20 to 25 डेज हामीले कन्टिन्यू गऱ्यो भने चाहिँ त्यो एज अ हाम्रो हेबिट नै बस्छ। त्यसको लागि चाहिँ कुनै नयाँ हबी एक्वायर गर्नलाई चाहिँ अहिले एकदमै राइट टाइम हो। किनभने हाम्रो पहिल्यैदेखि लाइक जुन बेला अब खुल्ला थियो हामी एउटा काम अर्को काममा बिजी भइराखेको हुन्छ। सो हामीले त्यो कुनै एउटा नयाँ कुरा गर्छु जस्तो एउटा नयाँ किताबमा पढ्न थाल्छु या मलाई एउटा म्युजिकल इन्स्ट्रुमेन्ट सिक्ने मन छ या मलाई एउटा कुरा यो काम चाहिँ एकदमै गर्ने मन छ, मलाई पहिल्यैदेखि एउटा आर्ट सिक्ने मन थियो स्केच गर्ने मन थियो यो भनेर चाहिँ हाम्रो दिमागमा चाहिँ बसिरहेको हुन्छ तर त्यो भेट्टाइरहेको हुन्न कि टाइम नै भएन भनेर। सो अहिले करेन्टली चाहिँ हामीसँग त्यो एक्सक्युज चाहिँ अरू कम छ नि त। सो हामीले एउटा ब्ल्याङ्क क्यानभास जस्तै नयाँ स्टार्ट गर्न सक्छौँ कि म नयाँ कुराहरू यो गर्न चाहन्छु भनेर। अब गार्डनिङ एक्टिभिटी भइ नै हाल्यो, घरमा यदि गार्डन छ भने वी क्यान फोकस अन द्याट। न्यू बुक भयो, अक्वायरिङ अ न्यू स्किल पनि भयो, केही कुरा सिक्ने मन छ भनेदेखि दिस इज द राइट टाइम। अनि राइट अ ब्लग, यसमा चाहिँ हाम्रै मेम्बरहरू पनि यहाँ प्रेजेन्ट नै हुनुहुन्छ, डक्टर सुशीला म्याम अनि त्यसपछि गएर हाम्रो
कृष्ण मुरारी गौतम सर उहाँहरूले नि ब्लग लेख्न थाल्नु भएको छ क्या। सो तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने नयाँ ब्लग आफ्नो ब्लगहरू लेख्ने, अनि योगा भइ नै हाल्यो, एक्सर्साइजहरू योगाहरू जसले चाहिँ फिजिकली हेल्थी गर्ने। अनि यो रेट्रो एक्टिभिटिज चाहिँ एकदम मलाई इन्ट्रेस्टिङ लागेको थियो क्या। यस्तो यो चाहिँ कस्तो भन्दा रेट्रो भन्दाखेरि अब सर्टेन पास्टको फेसन, पास्टको म्युजिक, या यसलाई रेट्रो म्युजिक रेट्रो फेसन भन्छ। त्यस्तै रेट्रो एक्टिभिटी भनेको अब जस्तो हाम्रो चाइल्डहुडकै, तपाईँहरूको चाइल्डहुडको चाहिँ जुन कुनै एक्टिभिटीहरू थियो जसलाई चाहिँ अहिले युज गर्न मिल्छ भने, जस्तो अब घरमा बसिरहेको छ पहिला चाहिँ जस्तो हामी लेटर लेखेर, यो बिफोर यो फोनहरू अलि यति राम्रोसँग नहुँदाखेरि अब मान्छेले चिठी लेख्थ्यो नि त। सो अहिले पनि तपाईँहरू ट्राई आउट गर्नुहुन्छ कि चिठी लेख्ने, तर पठाउने मिडियम चाहिँ मेबी फोनबाट स्क्यान गरेर इमेल गर्ने हो कि यसरी चाहिँ त्यो रेट्रो एक्टिभिटी हो। या सानो छँदा गेमहरू पनि अहिले घरमै छ, पुरै फ्यामिली छ भने राखेर ल पहिला यो खेलहरू खेल्थे, अहिले चाहिँ यो खेल खेलौँ न सबै भनेर गर्दाखेरि चाहिँ एकदम फन हुन्छ। अनि त्यसपछि भिडियो कल्स र भिडियो पार्टी नै भनौँ न। सो अब एउटा अब ह्युमन नेचर नै हो, हामी सोसल एनिमल नै हो भनौँ न। सो हाम्रो ह्युमन इन्टरेक्सन भइराख्यो भने चाहिँ वी फिल बेटर। सो यसको लागि चाहिँ अब कसरी भेट्ने त, भेट्न चाहिँ मिल्दैन। सो त्यसको लागि चाहिँ बरु आफ्नो आफ्नो घरमा चाहिँ आफ्नो पार्टहरू रेडी गर्ने, जस्तो आफै कुकिङ गर्ने गर्ने। अनि भिडियो कलमा चाहिँ अब डिफ्रेन्ट साथीहरू छ भने साथीहरूको ग्रुप नै एउटा ग्रुप बनायो भने ग्रुपमा भिडियो कल गरेर वी क्यान ह्याभ लाइक भर्चुअल पार्टी नै भनौँ न, बसेर गफ गरेर। अनि यसमा अर्को एकदमै अहिले भएको जस्तो मेरो पर्सनल एक्सपिरियन्स नै, अब धेरै समयदेखि नभेटेको नबोलेको साथीहरूसँग पनि लाइक इन्टरेक्सन हुने क्या। जस्तो स्कुलको साथीहरूसँग कुरा नभएको 2-3 इयर्सभन्दा बढी भइसकेको थियो, तर अहिलेको सिचुएसन आएर चाहिँ अब रिसेन्टली भिडियो कल गरेर जे होस् कुराकानी भएको थियो, को के गरिरहेछ, कता गरिरहेछ। सो क्याच अफ गर्नुको लागि पनि एकदमै लाइक यो टाइम चाहिँ राइट हो। अनि कुकिङ बेकिङ भइ नै हाल्यो यसमा, जस्तो अघि रिचीले नै भनेको थियो हाम्रो अब डाइट मेन्टेन गर्न, त्यो गर्नको लागि चाहिँ। सो हामीले चाहिँ अहिले नयाँ एक्सपिरियन्स गर्न सक्छौँ, नयाँ एक्सपेरिमेन्ट गर्न सक्छौँ फुड कुकिङमै, अब डाइट हिसाबले हेरेर भनेर। अनि त्यसपछि नयाँ कुरा नयाँ ल्याङ्ग्वेज सिक्न पनि एकदमै लाइक इन्ट्रेस्टिङ हुनसक्छ। कुनै नयाँ ल्याङ्ग्वेजहरू जसलाई पहिलेदेखि सिक्ने मन छ भने अब यसको लागि अहिले एपहरू छ, धेरै कुराहरू छ। अनि मेन कुरा भनेको अहिले चाहिँ हामीसँग लाइक इन्टरनेट भएको हुनाले धेरै हेल्प हुन्छ क्या। जस्तो यो जम्मै एक्टिभिटीहरू मैले लिस्ट गरेको छु, यो एक्टिभिटीहरू कसरी गर्ने भनेर यु क्यान सिम्पली फाइन्ड अन इन्टरनेटमै। केही नयाँ हबी गर्ने छ भने त्यसलाई कसरी एक्सनमा ल्याउने, अनि त्यसपछि गएर त्यही अब ल्याङ्ग्वेज सिक्ने छ भने कसरी सिक्ने, के वर्डहरू सिक्ने, त्यो भनेर पनि हामी इजिली चाहिँ अहिले फाइन्ड आउट गर्न मिल्छ। अब कुकिङकै लागि पनि हामी क्यान अल्सो जस्ट गुगल के मलाई यो खानेकुराको रेसिपी चाहिरहेछ भनेदेखि हामीले गुगल गऱ्यो भने त्यो रेसिपी आउँछ, अनि वी क्यान ट्राई इट आउट। भिडियो जस्तो युट्युबमा भिडियोहरू नै हुन्छ जुनलाई हेरेर पनि हामी ट्राई आउट गर्न सक्छौँ। अर्को भर्चुअल टुर भनेको चाहिँ गुगल अर्थ थ्रु, आई थिङ्क मोस्ट अफ यु तपाईँहरूले थाहा नै छ होला गुगल अर्थ भनेको के हो भनेर। अहिले फिजिकली चाहिँ हामी ठाउँहरूमा जान मिल्दैन, बट स्टिल अब हामीलाई त्यो हुन्छ नि त लाइक वी बाई नेचर नै हामीलाई चाहिँ घुम्ने त्यो गर्ने मन लागिरहेको हुन्छ। सो गुगल अर्थ थ्रु चाहिँ हामीले चाहिँ ग्लोबलाई नै, अर्थलाई नै पुरै लाइक घुम्न मिल्छ क्या थ्रु अब इन्टरनेटमा छ। हजुरले गुगल अर्थ मात्र गुगल गऱ्यो भने पनि यु क्यान डाउनलोड एप्लिकेसन, देन यु क्यान एक्सप्लोर के अब नेपालकै पनि सेटेलाइट इमेज हुन्छ, अनि त्यसमा चाहिँ पुरै ठाउँ एक्सप्लोर गर्ने गर्नुहुन्छ। यसमा चाहिँ म जस्तो मेरो गाउँको घर चाहिँ खोजेको थिएँ कि, अनि भेट्टा पनि थिएँ कि, लाइक यो डाँडा फलो गर्दै रोडहरू फलो गर्दै गयो ट्याक्कै घर भेट्टा थिएँ कि। सो त्यस्तो एक्टिभिटीहरूमा नि हजुर इङ्गेज हुनुहुन्छ। अर्को भनेको रिडेकोरेट अर मेक होम इम्प्रुभमेन्ट, यो चाहिँ मलाई पर्सनली एकदमै हेल्प गरेको छ। सिन्स यो लकडाउन स्टार्ट भएदेखि नै मेरो मेन गोल चाहिँ यो थियो कि मेरो रुममा अब सामानहरू धेरै भएको थियो कि सबै सामान राख्यो नि फाल्नै गाह्रो मान्ने क्या। अनि त्यसैले त्यो क्लट सामानहरू पनि नचाहिने सामानहरू पनि लाइक हटाउने, अनि त्यस्तै गएर आफूलाई कसरी बढी प्रोडक्टिभ बनाइन्छ त्यो हिसाबले नि एक्सपेरिमेन्ट गर्दा हुन्छ। रुमको सेटिङहरू, अनि त्यो रुमको सेटिङहरू, अनि त्यसपछि किचनको सेटिङहरू, होममै के इम्प्रुभमेन्ट गर्नु छ भने अहिले त्यो होमको प्रोजेक्टहरूमा नि गर्दा हुन्छ। सो यसरी हजुरहरू चाहिँ डिफ्रेन्ट एक्टिभिटीहरूमा चाहिँ इन्भल्भ हुन सक्नुहुन्छ। अनि सो अब यसमा चाहिँ अब हजुरहरूलाई
हेल्प चाहियो, यो गर्ने हजुरलाई इच्छा छ, यो कसरी गर्ने हजुरलाई फर्दर नि मलाई यो गर्ने मन छ तर जस्तो टेक्नोलोजिकल प्रब्लम नै भइरहेको हुन्छ भनेर चाहिँ वी आर अलवेज देयर टु हेल्प भनौँ न बिहानीलाई। सो यु क्यान कन्ट्याक्ट, हामी इन्डिभिजुअली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो कन्ट्याक्ट डिटेल हजुरहरूसँग छ नै होला। त्यो नभए पनि हाम्रो अब फेसबुक थ्रु पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी इमेल थ्रु पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यस सिलसिलामा चाहिँ हामीले चाहिँ यो हाम्रो इन्टरभेन्सन चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ यो लकडाउनको बेला चाहिँ हामीले डिस्काउन्ट पनि अफर गरेको छौँ मेम्बरहरूलाई चाहिँ स्पेसली। अब हाम्रो अनलाइन इन्टरभेन्सन प्लस हाम्रो एजिङ कोर्स पनि हामीले इन्ट्रोड्युस गरेछौँ जसमा चाहिँ इन डेप्थ एजिङको बारेमा, जसमा चाहिँ अब फ्यामिली मेम्बरलाई अन्डरस्ट्यान्डिङ बेटर एजिङ के हो, एजिङ रिलेटेड प्रब्लमहरू के हुन्छ, च्यालेन्जेसहरू के हुन्छ र यो कसरी ओभरकम गर्छ भनेर यसमा चाहिँ हामी 25% हामीले डिस्काउन्ट प्रोभाइड गर्ने हामीले डिसिजन गरेछौँ। सो यसमा चाहिँ यो जम्मै अघि मेन्सन गरेको प्लस अरू हाम्रो एक्टिभिटीहरू चाहिँ यो लिस्ट नै छ हामीसँग। यो हजुरहरू हामी सबै हजुरहरूलाई प्रोभाइड पनि गरेको छौँ, हजुरलाई केही नयाँ कुरा सिक्ने, नयाँ कुरा गर्ने, साथै अब एक्सर्साइजकै कुरा भनौँ न, एक्सर्साइज नै गर्ने मन छ तर आई निड पर्सनल ट्रेनर नै भनौँ न, मलाई गाइडेन्सको लागि एक्सर्साइज चाहिरहेको छ, अनि मोबाइल एपहरू जे कुराहरू पनि नयाँ चलाउने, नयाँ गर्ने भनेर भइरहेछ। सो अब हजुरहरूलाई इन्ट्रेस्ट छ भने हामीलाई हजुरले सम्पर्क गर्दा हुन्छ। सो अब चाहिँ हामी विल मुभ टुवर्ड्स डिस्कसन भनौँ न, जसमा चाहिँ हजुरहरूले नि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दा हुन्छ। अहिले जस्तो हजुरहरूलाई हजुरहरू केमा चाहिँ व्यस्त भइराख्नु भएको छ, कसरी चाहिँ आफूलाई इङ्गेज गरिराख्नु भएको छ, या हजुरहरूको केही सजेसन छ, या अघिकै हाम्रो प्रेजेन्टेसनमा हजुरलाई केही क्वेसन सोध्नु छ कि। सो त्यो चाहिँ अब चाहिँ हजुरहरूले अब ओपन फ्लोर नै भयो। सो हजुरहरूले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गरिदिँदा हुन्छ, अनि साथै केही क्वेसन भयो भने सोध्दा हुन्छ। अनि साथसाथै एउटा अर्को कुरा चाहिँ हामीले पहिला फिजिकली म र मेरो कथा अनि लर्निङ फ्रम मिस्टेक भनेर चाहिँ इभेन्टहरू गर्ने गरेको थियौँ, जसमा तपाईँहरू नै आफ्नो एक्सपिरियन्स प्लस लाइक त्यो चाहिँ सेयर गर्नुहुन्थ्यो। सो त्यो नि हामी अहिले चाहिँ अनलाइन थ्रु नै गर्ने कि भनेर चाहिँ हामी प्लान गरिरहेछौँ। सो त्यसको लागि नि हजुरहरूलाई इन्ट्रेस्ट छ भने पहिला हजुरहरूले सेयर गरिसक्नु भएको छ भन्दाखेरि नि फेरि यो प्लेटफर्म थ्रु नै सेयर गर्दा हुन्छ। सो त्यसमा नि हजुरलाई इन्ट्रेस्ट छ भने हामीलाई भन्नु होला। सो वी क्यान लाइक फर्दर वर्क भनौँ न कसरी चाहिँ त्यसलाई ट्रान्सलेट गर्ने भनेर। सो हजुरहरू कसलाई चाहिँ मन छ लाइक आफ्नो अहिले करेन्ट के गर्दै हुनुहुन्छ भनेर सेयर गर्नको लागि? जित अङ्कल, चन्द्र आन्टी, हजुरहरूले नि सेयर गर्दा हुन्छ। हाउ यु आर किपिङ योर सेल्फ बिजी? जित अङ्कललाई भन्नु मन लागेछ, जित अङ्कलले भन्दै हुनुहुन्छ है। हजुर, हुन्छ हुन्छ आन्टी। ओके, नमस्ते सबैलाई। नमस्ते। नमस्कार अङ्कल। म जित राई है, फेरि दारी सारी काटेको छुइनँ त्यसकारण। प्रशान्तको त अरूको पनि रहेछ सबैको दारी, टङ्क साहबको चाहिँ छैन रहेछ। प्रेमले मात्रै बिहान प्रेमसँग कुरा भएको थियो, दारी त काटन हो भन्दै थियो। इट्स लाइक मजा आउँछ। मैले कहीँ सेयर गरेको थिएँ यो आई रिड दिस, बल्ल बल्ल कराएर यो चाहिँ नेपाली टाइम्स आउन थालेको छ। ए हजुर, यहाँ ठ्याक्कै मिल्ने पनि भइराखेको हुन्छ क्या। जेन्टलम्यान क्यान ग्रो अ पोनी टेल अरे क्या अहिले। झनै झनै भइसकेको थियो, बिचमा कपाल खत्र गुरुङले कपाल नकाटेको भए पोनी टेल हुन्थ्यो होला मेरो पनि। द्याट दे अलवेज वान्टेड टु ह्याभ भन्ने कुरो। स्टप सेभिङ अरे फेरि। सेभ अन एक्सपेन्सिभ रेजर रिफिल्स एन्ड फोम अरे। यस्तो चिजहरू पढ्दाखेरि रमाइलो लाग्छ। इट्स बिन अ इयर नाउ वी हेभ भेन्चर्ड आउट ओन्ली। हामी यसो हेर्दाखेरि 10 दिनभन्दा बढी चाहिँ बाहिर पनि गएको छैनौँ, परेको पनि छैन। हामीले आफ्नै तरिकाले कुनै तरिकाले चाहिँ म्यानेज गरिराखेका छौँ। लाइक वी हेभ गट अ भेरी नाइस नेबर
जसले चाहिँ ऊ चाहिँ सधैँ बाहिर जाइराख्नु पर्ने उसको अफिसको काममा उसले सोध्छ अङ्कल आन्टी के ल्याइदिनु पर्छ कि अन्त पैसा डिपोजिट गरिदियो उसले ठक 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 ल्याइदिइराखेका हुन्छ नाउ सडनली द शपकिपर्सहरूलाई पनि फोन नम्बर माग्यो हजुर अलिकति बल्कमा मगाएपछि घरैमा ल्याइदिइहाल्छ हजुर नाउडेज त सब्जी आलु टमाटर प्याजहरू पनि सबै त्यस्तो प्रकारले ल्याइराखेको हुनाले वी हार्डली भेन्चर आउट एक्चुअली अब भित्रीय कुरो चाहिँ हाउ डु वी स्पेन्ड आवर टाइम इज एज माई पार्टनर भेरी मच बिजी अन दिस हरियो परियो अब ऊ हरियो परियोमा जाँदाखेरि पछि पछि म जानु पनि परिहाल्छ अलिकति जोडदार त्यो जरासरा उखाल्नु त उसले सक्दैन मैले उखालिदिनुपर्छ अन्त पानी सानी बोकेर ल्याइदिने कामहरू वी आर भेरी बिजी अन दिस थिङ अल्सो अन्त मेरो आफ्नै एक्टिभिटिज पनि चलिरहेको छ आई क्यान त्यो आरा चलाउनु पनि आउँछ काट्नु साट्नु आउँछ त्यसले गर्दाखेरि इट्स बिन एक्चुअली अ इयर नाउ त्यस्तो फिलिङ चाहिँ भएको छैन त्यसै त रिटायर्ड मान्छे नै हो इन्कमको लागि ध्यान दिनु पर्दैन किनभने इन्कम अलिअलि हुन्थ्यो पहिला अहिले भएको छैन तर पनि वी आर एक्चुअली पुलिङ आउट आवरसेल्फ थ्रु अल्सो त्यस कारणले क्वाइट बिजी नै लाग्छ बिहानदेखि साँझसम्म खाना पकाउने परेवालाई चारो दिने 2 टाइम त दिनु पर्यो कुकुरलाई पनि दिनै पर्यो बिरालोलाई पनि दिनै पर्यो फेरि बिस्तारा मिलाइदिनु पर्यो कुकुर सुत्ने बेलामा फेरि उ गर्नु पर्यो यहाँ गर्नु पर्यो हार्डली अन्त त्यसपछि कहिले कहिले न्युज पढ्छौँ र सबभन्दा राम्रो कुरो चाहिँ अघि पनि कुरो उठेको थियो we do communicate with our friends like प्रेम साहब और यसो सम्झिन्छु हामीसँग पुष्पा साथी छ कन्ट्याक्ट गरिराख्छौँ कुरा गर्छौँ तर सबभन्दा रमाइलो कुरो त्यही पुरानै कुरो रमाइलो लाग्छ क्या प्रेम साहब त यहीँ हुनुहुन्छ अन्त त्यस कारणले गर्दाखेरि यसरी मजा आउँछ एभ्री सोरब 1 दिन बिराएर 2 दिन बिरामा हामी कुरा गरिराखेको छ कोही साथीहरूसँग त डेली नै कुरा गरेका हुन्छौँ एन्ड त्यसरी नै बिताइराखेका छौँ इट्स नट त्यस्तो कुनै अप्ठ्यारो चाहिँ भएको जस्तो फिलिङ भएको छैन दि ओन्ली थिङ चाहिँ पहिला काम गर्दाखेरि चाहिँ के हुन्थ्यो भने अलिकति जिउ त मजाले दुख्यो अन्त त्यसपछि भ्याक्सिनेसन पनि लगायो भ्याक्सिनेसन लगाइसकेपछि अन्त जिउ दुख्न थाल्यो केले दुख्यो त्यो काम गरेको दुख्यो हो कि भ्याक्सिनेसनले दुख्या हो तर कता कता भ्याक्सिनेसनले दुख्या जस्तो पनि लाग्यो केप अन दिस सोरब त्यो अप्ठ्यारो किसिमको दुखाइ चाहिँ हेज बिन एक्चुअली फर अ भेरी लङ टाइम अहिले अलिकति स्लो डाउन गरेका छौँ एन्ड स्लो डाउनै भन्नु पर्ला रमाइलो छ पानी पर्यो भने पानी थाप्छौँ हरियो परियो देख्दाखेरि रमाइलो मान्छौँ यसरी नै बिताइराखेका छौँ इट्स बिन क्वाइट अहिले कुरो चाहिँ अलिकति हामीलाई चाहिँ के भएको छ भने वी आर ओन्ली 3 इन अ फ्यामिली सन माइसेल्फ एन्ड माई वाइफ अल्सो अरू चाहिँ बाहिर गइराख्ने काममा गइराख्नु पर्ने भएको हुनाले अलिक डर हुन्थ्यो दिस लकडाउन एक्चुअलीले चाहिँ हेल्प अस अलिकति ढुक्क चाहिँ के भएको छ भने छोरो जानु पाउँदैन घरैभित्र हुन्छ त्यस कारणले डर चाहिँ कम हुन्छ कतिवटा सोचले त्यस प्रकारको भइराखेका हुन्छन् अन्त मेरो त्यो मेन गेट चाहिँ नखोलेको हप्ता दिन 10 दिन भइसक्यो होला कोही आउँदैन आयो भने पनि अस्ति छत्र साहबले हाम्रो पार्टनरले सम्झेछ यसो वकिङ जाँदाखेरि पाउरोटी देखेछ ए ब्रदर पाउरोटी ल्याइदिउँ भने त ल्याइदियो भनेपछि परबाट गेटदेखि भित्र गेटदेखि बाहिर कोचेर दिएर गएको थियौँ उसलाई ढोका खोलेर चिया पाउनु पनि सकेनौँ सो दिस काइन्ड अफ थिङ्स एक्सेप्टेन्सहरू भइराखेका छ वी आर आवाज पनि कम हुन थालिसकेका छ बोल्ने सोल्ने तरिकाहरू पनि तै पनि वी डु अन्डरस्ट्यान्ड सबै चिजहरू चाहिँ हामी अन्डरस्ट्यान्ड गरिरहेका छौँ थ्याङ्क यू भेरी मच हुन्छ थ्याङ्क यू अङ्कल फर सेयरिङ अरू कोही सेयर गर्नुहुन्छ दोर्जी अङ्कल हेलो नमस्ते नमस्ते अङ्कल नमस्कार सबैजनालाई आफ्टर लङ टाइम मैले
अघि यहाँ हाम्रो राजजीले भन्नुभयो जस्तै र भाइहरूले भने जस्तै नयाँ हबिजहरू सिक्ने एउटा मौका चाहिँ पाइरहेको छु। तर मेरो चाहिँ नर्मली अब आई गेट अप अराउन्ड लेट्स से 4 बजेतिर उठ्छु। आई डु मेडिटेसन एन्ड म चाहिँ समटाइम आई वुड लाइक टु सेयर द्याट टु यु अल्सो। अहिले चाहिँ युट्युबमै छ। हुन्छ अंकल, वी क्यान लाइक प्लान द्याट इज भेरी हेल्पफुल। त्यो चाहिँ विपश्यनाको फर्स्ट स्टेज हो, जस्ट 10 मिनट्सको हो त्यो। बट आई डु फर 1 hour एभ्री मर्निङ। अनि अहिले 2:30 to 3:30 र इभिनिङ 6 to 7 द्याट इज आवर रेगुलर 3 hours मेडिटेसन गर्छु म। र इन बिट्विन चाहिँ अब सोसल वर्क अहिले सजिलो भइरहेछ। अहिले यो अनलाइन ब्याङ्किङ सिस्टमले धेरै सजिलो भएको छ। मैले यहाँबाट धनकुटामा त्यहाँको संस्थाले कन्ट्याक्ट गर्यो भने ल त्यहाँ यसो यसो राहत चाहियो भनेपछि ल पसलेको चाहिँ सामान यो किन भनेर चामल दाल चिनी लिस्ट दियो। ल कति बिल आयो भने 30-35 हजार कति आयो भन्छ। ल पैसा ब्याङ्क एकाउन्ट पठाइदियो भन्छु, ब्याङ्कमा ट्रान्सफर हुन्छ। ल अब बाँडेको फोटो मलाई पठाउनु भन्छु। सो इट इज भेरी इन्ट्रेस्टिङ है। पहिला यसरी हामीले सोचेको पनि थिएन र त्यसरी। र अहिले हालसालै अब यो तपाईँहरूले मसँग फेसबुकमा साथी हुनुहुन्छ भने देख्नु होला, त्यहाँ अन्धा बाबुआमाहरू, दृष्टिविहीन बाबुआमाहरूको नानीहरू एकदमै ट्यालेन्टेड छ, छोरा छोरीहरू। तिनवटा परिवारलाई चाहिँ एकदमै गाह्रो भइरहेछ। यिनीहरूको काम चाहिँ धुप बेच्ने काम गर्छ। अनि मैले चाहिँ उनीहरूको लागि स्कलरसिपको लागि साथीहरूलाई रिक्वेस्ट गरेँ। 2000 रुपियाँ मन्थले गर्दा 25,000 रुपियाँ कसले दिनुहुन्छ भन्दाखेरि अहिले 1 हप्ताभित्रमा मलाई 3 जना साथीहरूले ल हामी 2 वर्षलाई स्पोन्सर गर्छु भन्यो। सो आई थिङ्क त्यसरी काम गरिरहेको छु, बाहिर नगइकन पनि। यु क्यान स्टे एट होम। अहिले सबैकोमा दृष्टिविहीनहरू, यिनीहरू अपाङ्गता भएकोहरूको यिनीहरूको मोबाइल नम्बर हुन्छ, फोन हुन्छ, उनीहरूसँग कुरा गरौँ के छ कसो छ भन्यो। सबैको समस्या त्यही हो, आर्थिक समस्या। कसैले आम्दानी छैन, खानपिनको समस्या भइरहेछ। सो आई डु द्याट एन्ड इट इज इन्ट्रेस्टिङ। र समटाइम अहिले भाइहरूको मिटिङभन्दा अगाडि अहिले युट्युबले गर्दाखेरि धेरै इन्ट्रेस्टिङ भएको छ। म टर्किस फिल्महरू हेर्छु। टर्कीको पनि इतिहास अर्कै हुँदो रहेछ। सो उनीहरूको सिरिजहरू हेर्छु। सो यु बिकम लाइक अ टर्किस। र अहिले पाकिस्तानी टेलिसिरियल हेर्छु म। अहिले तपाईँहरूले हेर्नुभएको छ परिचय भने हेर्नु होला। धेरै नरुएको अनि रुनु पनि सँगसँगै रुँदै हेर्दै रमाइलो हुँदो रहेछ। एन्ड इट इज गुड। थ्याङ्क यू। थ्याङ्क यू अङ्कल। सो अरूहरूले पनि सेयर गर्दै गर्दा हुन्छ हाउ तपाईँहरू कसरी बिजी राखिराख्नु भएको छ, लकडाउनमा के गरिराख्नु भएको छ भनेर। मलाई पनि सेयर गर्नु मन लाग्यो। सरी अगाडि नै भनिहालेँ। अघि अङ्कलजित अङ्कलले भन्नुभयो, उहाँको आफ्नो एक्सपिरियन्स पनि भन्नुभयो होइन। उहाँको विदिन द फ्यामिली, विदिन द हाउसभित्र पनि मेल फिमेलको रोल भिन्दै हुन्छ कि फेरि होइन। त्यसले गर्दाखेरि समटाइम्स इन्जोय, समटाइम आई डोन्ट होइन। त्यस्तो हुन्छ क्या कहिले कहिले चाहिँ। अब मोस्ट अफ द टाइम चाहिँ हामी इन्जोय गर्छौँ, अब गार्डनिङ गर्छौँ, अब सँगै अब कुरा गर्छौँ, खान्छौँ, बस्छौँ। तर कहिले कहिले चाहिँ बढी नै भइजान्छ कि। सुरुमा त अब लकडाउनको सुरुमा त एक प्रकारले अब सडनली बन्द हुने, बाहिर जान नपाउने, सबै आफूले गर्नुपर्ने। अनि मेड पनि अब सघाउने बहिनी पनि आउन नपाउने। त्यसले गर्दाखेरि काइन्ड अफ हिजो अस्ति तपाईँहरूले भन्नुभएको थियो नि, के अरे एकदम अपसेट मतलब ओभर ऊ भएको जस्तो चाहिँ भयो कि। अनि अहिले अब हुँदा हुँदा युज टु भएर चाहिँ अब भइराखेको अनि त्यसमा चाहिँ के भन्दाखेरि अब बिहानदेखि बिजी, दिउँसोसम्म बेलुकासम्मै बिजी हुन्छ क्या हामी चाहिँ। नयाँ हबिजको हकमा चाहिँ मैले पनि 1-2वटा नयाँ हबिजहरू जस्तो अब लकडाउनकै बेलामा चाहिँ रिचीहरू बिहानी टिममा आएर चाहिँ ब्लगहरू सिकाइदिनु भयो। त्यो पनि अपडेट गर्नलाई मैले बाँकी छ। अनि अब अहिले चाहिँ नयाँ भर्खरै चाहिँ
युट्युब पनि अब गर्ने भनेर चाहिँ मैले युट्युबमा पनि सुरु गरेछु गर्दाखेरि अब नयाँ नयाँ सिक्नलाई मन लाग्छ गर्नलाई तर मोस्ट अफ द टाइम चाहिँ हाउस होल्ड त्यो घरकै काममा बिजी हुन्छ बिहानदेखि उठेपछि कुचो लाएर कुचो पक्रेदेखि अनि भान्सामा भाँडा समातेपछि अनि त्यसपछि चाहिँ सबै बेलुकासम्म चाहिँ हुन्छ हुनु त अङ्कलहरूले हेल्प गरिदिनुहुन्छ अङ्कलको काम चाहिँ भाँडा माझ्ने हो भाँडा माझ्नु सघाइदिनुहुन्छ अङ्कलले अनि छोराले पनि भाँडा माझ्ने सघाइदिन्छ तर पकाउने ओर्ने के पकाउने भोलिलाई झिक्नु पर्यो के सामान पकाउने प्लानिङ चाहिँ एकदम ठुलो हुँदो रहेछ क्या पहिला पहिला धेरै चाहिँ बाहिर जाइन्थ्यो अफिस काम हुँदाखेरि घरको आफूलाई पनि त्यति साह्रो वास्ता थिएन अनि अहिले चाहिँ के भन्दाखेरि यो त ठुलो म्यानेजमेन्ट अफिसको जस्तै म्यानेजमेन्ट अब को मान्छे आउँदैछ को जाँदैछ कसलाई के पुऱ्याउनु पर्ने भोलि के पकाउनु पर्ने कहिले कहिले त राति उठेर फ्रिजबाट सामान झिकेर मासु झिक्ने के सामान झिक्ने दाल भिजाउनु पर्ने हो कि त्यो कुरा चाहिँ फेरि राति 9-10 बजी उठेर पनि गर्नुपर्ने हुन्छ के गर्दाखेरि बिजी नभएर यस्तो साह्रो त्यो लोन्लीनेस अथवा नेगेटिभिजम आउने कुरा त छँदै छैन मलाई चाहिँ अहिलेसम्म त्यो सोच नै पाएको छैन नेगेटिभिजम न्युज पनि हार्डली म चाहिँ न्युज भनौँ अङ्कलले धेरै न्युज हेर्नुहुन्छ न्युज पनि म हार्डली हेर्छु कि उहाँले चाहिँ 20 त्यो बजाइराखेको चाहिँ पास अन हुँदा यताउता हुँदा सुन्ने मात्र हो न्युज पनि हेर्दैन त्यसले गर्दाखेरि एकदमै बिजी हामी चाहिँ बिजी नै छौँ लकडाउन चाहिँ हामीले इन्जोय नै गरिरहेका छौँ भन्नु पर्यो अनि अहिले चाहिँ मलाई खुसी लाग्यो मैले अघि 2-3 जना साथीहरूलाई सेयर गरेको थिएँ जोइन गर्ने भनेर म लाइनमा देख्दैछु हाम्रो साथी नर्मा लिम्बू पनि आउनु भयो जस्तो छ उहाँलाई पनि स्टिल हुनुहुन्छ भने चाहिँ उहाँलाई पनि कस्तो लाग्यो एक्सपिरियन्स यो टिममा चाहिँ जोइन हुँदाखेरि र प्लस चाहिँ उहाँको पनि आफ्नो केही एक्सपिरियन्स सेयर गर्नुहुन्छ भने म रिक्वेस्ट गर्ने थिएँ भनेको आई डोन्ट नो वेदर सी इज स्टिल अराउन्ड अथवा चाहिँ के छ मलाई यसमा अलिकति थप्ने एउटा मन लाग्यो भाँडा माझ्नु साह्रै रमाइलो लाग्न थालिसक्यो किनभने त्यहाँ प्रत्येक ताल यु टर्न अन द टिभी अर द रेडियो माई रेडियो इज अन 24 आवर्स त हुँदैन 12 घण्टा चाहिँ हुन्छ बिहानदेखि साँझसम्म त्यहाँ के भनेको हुन्छ भने मास्क लाउनु हात चाहिँ धोइराख्नु भनेको हुँदाखेरि भाँडा माझ्दाखेरि धोइराखिन्छ त्यसै कारणले त्यो उमा टबमा यसो उमा त्यो सिङ्कमा 2टा ग्लासै छ भने म हतार हतार हात धोइहाल्छु क्या किनभने हात धुनु पनि हो साबुन पनि लागिहाल्छ सो यु फिल सेफ अल्सो सो आई इन्जोय डुइङ द डिस वासिङ अल्सो कहिले कहिले खाना पनि पकाउँछु है फेरि हजुर र साथीहरूसँग कुरा गर्दा प्रेम साहब इज अल्सो भेरी मच बिजी आज उहाँले मलाई के सिकाउनु भएको छ भने स्यान्डविच कसरी बनाउनु पर्छ टुना स्यान्डविच अरू त बाँकी छ थ्याङ्क यू सो मच आन्टी एन्ड थ्याङ्क यू सो मच अङ्कल हजुरहरूको एक्सपिरियन्स सेयर गर्नुभएकोमा हामी पनि अब त्यसरी नै हाम्रो घरमा पनि रोजहरू त छुट्टीकै नै छ छोराछोरीहरूले के गर्ने मम ड्याडीले के गर्ने भनेर चाहिँ सबैकोमा नै हुने रहेछ भन्ने मलाई नि फिल भयो सो खुसी लाग्यो आन्टी हजुरहरूको एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ सो नेक्स्ट नर्माया आन्टी हजुरले केही भन्नु मन छ हुनुहुन्न क्या जस्तो लाग्यो प्रेम दाजुहरूको अथवा कसैको छ कि उहाँको नाम के रे कस्तो नमस्कार नर्माया आन्टी हुनुहुन्छ र हुनुहुन्न जस्तो लाग्यो है हुनुहुन्छ पार्टिसिपेन्ट लिस्टमा त हुनुहुन्छ कि ए ल खै त नि तलको जस्तै लाग्यो हजुर उहाँ म्युटमा हुनुहुन्छ जस्तै लाग्यो तलको त्यो उसमा माइकमा अन गर्नु पर्छ ठिकै छ हामी उहाँलाई सबैलाई नमस्ते मेरो नमस्कार आन्टी नमस्ते नमस्ते मेरो त फर्स्ट चोटि हो के मेरो चाहिँ फर्स्ट चोटि अनि मलाई चाहिँ कस्तो लाग्यो भने अति रमाइलो है सबैको अनुभवहरू सुन्न पाइयो अनि अब मेरै सेयर गर्नु पर्दाखेरि चाहिँ
म पनि चन्द्र जस्तै अति नै व्यस्त के को व्यस्त है। कहिलेकाहीँ अलिकति ढाड दुखे पनि काम गर्न चाहिँ मन लाग्छ, काम गर्न पनि धेरै मन लाग्छ, तर पनि अलिक कम नै गर्छु म चाहिँ होइन। सबैभन्दा बढी मेरो टाइम जाने भनेको बारीतिर, गार्डनिङतिर, फुलहरूतिर हो। अनि त्यसपछि घरको सरसफाइहरू यति व्यस्त हुन्छ कि अरू सोच्ने टाइम छैन। अनि साथीभाइहरूसँगको कन्ट्याक्ट, मेरो चाहिँ विभिन्न साथीहरू विभिन्न ठाउँमा हुनुहुन्छ, उहाँहरूसँगको कन्ट्याक्ट केही फेस टु फेस नगरे पनि, भिडियो कल नगरे पनि मेसेन्जरमा चाहिँ रेगुलरली रुटिनली मेरो मेसेन्जरमा चाहिँ उहाँहरूसँग कन्ट्याक्ट हुन्छ। त्यसको साथसाथै अब म चाहिँ बढी मेरो श्रीमानले नै किचनको कुकिङ गर्नुहुन्छ उहाँले। म चाहिँ अलिकति सरसफाइ गरिदिने, भाँडा माझ्ने अनि काटकुट गरिदिने, क्लिनअप गरिदिने हो, सहयोग मात्रै गर्ने हो। मलाई कुकिङ चाहिँ त्यति राम्रो आउँदैन पनि, गर्नु पर्यो भने पनि कहिलेकाहीँ गर्नु पर्यो भने युट्युब हेरेर गर्छु। त्यो पनि त्यति मिठो नहुने भएकोले त्यति इन्करेज हुँदिनँ म आफै है। अनि त्यो बाहेक अरू त अब खासै धेरै काम छैन भन्दाखेरि पनि मेरो त त्यो किचन गार्डनमै बढी समय जान्छ के, किचन गार्डनमा। अनि अलिअलि इमेलहरू हेर्छु। अहिले त मेरो इमेल पनि धेरै नै कम भएको छ, किनभने साथीभाइहरू पनि सबै आफ्नै आफ्नै काममा छन् र म चाहिँ अहिले रिटायर भएर बेसिकली त्यति काम सरी। सायद त्यति नै होला मेरो त फर्स्टचोटि भएकोले। थ्याङ्क यू सो मच आन्टी, हजुरको एक्सपिरियन्सहरू सेयर गर्नुभएकोमा चाहिँ। सो वेलकम, हजुरको फर्स्ट टाइम भए पनि अब हामी यस्तै सेसनहरू पछि पनि गरिराख्नुहुन्छ, सो आउनु होला नि। हुन्छ, हस्, धन्यवाद। वेलकम आन्टी। सो अरू कसैलाई पनि हजुरहरूले लकडाउन कसरी चाहिँ स्पेन्ड गरिरहनु भएको छ, हजुरलाई यो लकडाउनको समयमा चाहिँ केले हेल्प गरिरहेको छ सेयर गर्नु मन छ भने द प्लेटफर्म इज अल योर्स। कसलाई छ भने हजुरहरूले भन्दा हुन्छ अनम्युट गरेर। नमस्ते नमस्ते, म हरिबहादुर थापा बोल्दैछु। नमस्कार अङ्कल। के अरे, थ्याङ्क यू रिची अनि प्रशान्त फर यर प्रेजेन्टेसन। मेरो रुटिन चाहिँ नि बिहान उठेर पहिला झन्डै 1 घन्टा 2 घन्टा हिँडिन्थ्यो, तर अहिले लकडाउनले चाहिँ नि आधी घन्टा 45 मिनट घरको वरिपरि चक्कर लाउँछु। त्यो चाहिँ नि एउटा आफूलाई फिट राख्नको लागि। अनि प्रेसअपहरू र के अरे अब्डोमिनल एक्सर्साइज त्यो गर्छु। त्यसपछि मैले चाहिँ नि मेरो मेन चाहिँ नि अल जजिरा, BBC, CNN यो 3टा न्युज चाहिँ नि छोड्दिनँ। 3वटा हेर्छु, अरू चाहिँ नि धेरै हेर्दिनँ। अनि युट्युबमा चाहिँ नि सबभन्दा मलाई फिसिङ गर्ने हो। फिसिङको चाहिँ नि असाध्यै धेरै हेर्छु मैले। ठुलो माछा मार्ने तरिका, फिसिङको चाहिँ नि एकदम खुब मजा लाग्छ त्यो मलाई, त्यो टेक्निकहरू। अहिले मैले यो फिसिङको टेक्निकहरू हेर्दाखेरि त बङ्गलादेशको पो रहेछ त धेरै टेक्निकहरू, त्यो माछा मार्ने तरिकाहरू किसिम किसिमको। अनि थाइल्यान्डमा त्यो चारोहरू, त्यो बेड पनि किसिम किसिमको रहेछ। केरा पनि लगाउँदो रहेछन्, खरबुजा पनि लगाउँदो रहेछन्। हामीले त कहिले लगाएनौँ त्यो। यो चाहिँ नि एउटा इन्ट्रेस्टिङ धेरै मैले सिक्दैछु। अनि अर्को चाहिँ नि मैले दिउँसो चाहिँ नि म पेन्टिङ गर्छु। अहिले पेन्टिङमा मलाई निकै इन्ट्रेस्ट भइरहेछ। अनि अहिले कलरहरू कसरी कम्बिनेसन गर्ने अनि त्यो कस्तो हुन्छ बनाउने हो त्यो तरिकाहरू सिक्दैछु। अनि आउँदैछ स्लोली पेन्टिङमा। अनि वरिपरि कामहरू केही हाउस होल्ड रिपेयर वर्कहरू छ भने केही काम गर्छु। अनि इन्जोय, लकडाउनले केही भएको छैन उति साह्रो, बोर भएको छैन। आनन्दले गरिरहेको हामी यहाँ
अनि यो के अरे साथीभाइहरूसँग कन्ट्याक्ट गरिरहेछौँ। अहिले हाम्रो इन्टेकको यो नोभेम्बर मेको 9मा जुम मिटिङ गर्दैछौँ। ठाउँको देश विदेशका पनि कनेक्ट हुन्छ होला भन्ने आशा गरेका छौँ। हेरौँ कस्तो हुन्छ। अर्को चाहिँ मलाई हाम्रो दाइले भन्नुभएको चाहिँ त्यो भाडा मार्ने चाहिँ मलाई राम्रो लाग्यो। यो चाहिँ नि तपाईँले गर्नुपर्छ जस्तो लाग्छ। एउटा प्लेट भए पनि गइहाल्ने एकदम राम्रो। यो चाहिँ यो गर्यो भने चाहिँ सायद कोरोना त त्यहाँ आउनै पाउँदैन। अरू मेरो छैन केही पनि। अनि यसरी सेयर गर्न पाउँदाखेरि धेरै खुसी लाग्यो। अनि जय हाम्रो बिहानी टिम। थ्याङ्क यू। हुन्छ, थ्याङ्क यू अङ्कल। एकदमै खुसी लाग्यो हजुर नयाँ कुराहरू एक्सप्लोर गर्दै हुनुहुन्छ। अनि हाम्रो अरू मेम्बरहरू कसैले पनि सेयर गर्नु छ? टङ्क अङ्कल के भन्दै हुनुहुन्थ्यो जस्तो लागेको थियो। नमस्कार, म टङ्क आदि लिम्बू। मलाई सुन्नु भएको छ होला है? हजुर सुनिरहेछ अङ्कल, सुनेछ। मैले रिची अनि हाम्रो प्रशान्त बाट धेरै प्रेजेन्टेसन सुन्न पाइयो। एकदमै खुसी लाग्यो किनभने यो अहिलेको अलि अनौठो समय, यहाँ फुर्सद बढी भएर के गरौँ भन्ने बेलामा, आफूलाई नै बिर्सिने बेलामा यसरी सबै जित दाजु, हरिबहादुर साहब, प्रेम साहब सबै हामी देखिरहेछौँ। सबैबाट उहाँहरूको आफ्नो अनुभव दैनिकी सुन्न पाउँदाखेरि आफ्नो दैनिकीसँग पनि दजाउँदाखेरि केही न केही मेल खाँदो रहेछ। प्रायः हामी रिटायर लाइफ यस्तै छ। हामीलाई कमाएर भोलि के खाने भन्ने चाहिँ नभए पनि हामीले दैनिकी समय कसरी बिताउँदो रहेछौँ भन्ने कुरो सेयर गर्न पाउँदाखेरि अति नै खुसी लाग्यो। मेरो पनि प्राय दैनिकी बिहान सबेरै 4-5 बजेभित्र निन्द्राले छोडिहाल्छ। सानो रेगुलर सेलेक्टेड योगा गर्छु। त्यसपछि रेगुलर प्राय 1.5-2 घन्टा हिँड्ने बानी थियो। तर अहिलेको 2 घन्टाको जुन बन्देजले गर्दाखेरि आधा घन्टा 45 घन्टा हिँड्न सकिँदैन। त्यसमा पनि केही अब तरकारी सरकारी किन्नै पर्यो। अनि दिनको समयमा चाहिँ प्राय म कोठेबारीमा अल्मलिन्छु। र अहिले अलिक फुर्सद अझै निस्केर मैले एउटा सानो कविताहरू पनि कोर्न खोज्दैछु, सिक्दैछु, त्यो समय गर्दैछु। मैले सानो एउटा कविता सुनाएँ भने यहाँहरूलाई बोरिङ त हुँदैन होला? यही विषयमा सान्दर्भिक एउटा कविता लेखेको छु, कृपया सुनिदिनु होला। मेरो कविताको शीर्षक चाहिँ छ कोभिड-19 लाई एक नजर। तिमी जन्मेको हिजो जस्तै लाग्छ मलाई, तिमी जन्मेको हिजो जस्तै लाग्छ मलाई। जन्मने बित्तिकै हजारौँलाई बिचली पार्यौ। वैशाखमा लाग्ने डढेलो झैँ क्षणभरमा संसारभर फैलियौ। तिमी जन्मेको पनि त 2 वर्ष काटिसकेछ, तिमी जन्मेको पनि त 2 वर्ष काटिसकेछ। अब त तिमीलाई नचिन्ने विश्वका कुनै देश भएन। चरण फेरिनौ कि तिमीले रूप पो फेरिनौ कि? विश्वभर करोडौँलाई सल्काइदिएर छाड्यौ, करोडौँलाई बिचल्ली पार्यौ अनि लाखौँको त ज्यानै लियौ। तिमीले कसैलाई गरिब भनिनौ अनि अमीर भनी छाडिनौ। बालक, युवा, जवान अनि बुढाबुढी भन्दा नि भनिनौ। न लिङ्ग भेद गर्यौ, न जाति भेद गर्यौ, न वर्ग नै हेर्यौ। तिमीले मानव जातिलाई शुद्ध भेदभाव रहित व्यवहार सिकायौ। ह्यान्डसेक, अङ्कमाल जस्ता संस्कारलाई निरुत्साहित पार्यौ। नेपाली संस्कार टाढैबाट नमस्ते अति उत्तम संस्कार रहेछ। मानव जातिलाई सदा सफा सुग्घर बसी बाँच्न सिकायौ। सामाजिक दूरी कायम गरी मास्क लगाई बाँच्न सिकायौ। अब त अति भयो, अर्को 100 वर्ष फर्किनाऊ। धन्यवाद। धेरै नै राम्रो छ अङ्कल, एकदमै हजुरले फ्री टाइम एकदमै राम्रोसँग युटिलाइज गर्नुभएको रहेछ। थ्याङ्क यू भेरी मच सेयर गर्नुभएको। अनि हाम्रो पेमालले
ह्यान्ड रेज गरे जस्तै छ। अङ्कल हजुर के सेयर गर्न चाहनुहुन्छ? मेरो चाहिँ सबैलाई नमस्कार। पहिला धेरै दिन बादमा आज के अरे साथीभाइहरूको सँग इन्टरेक्ट गर्नु पाउँदा साह्रै खुसी लाग्यो। अनि थ्याङ्क्स टु बिहानी एन्ड द टिम, किप अप द गुड वर्क, यु आर डुइङ अ भेरी गुड वर्क। अनि यसरी नै हामीलाई जम्मा गर्दै गर्नु। अब फुर्सद भयो बेलामा जोइन गरिहालिन्छ होइन, फुर्सद नभए बेलामा अब त्यही कुराहरू यसरी एक्सचेन्ज गर्दा रमाइलो हुन्छ। मेरो चाहिँ दैनिकै कसरी टाइम पास गर्छु भन्दाखेरि अलिकति फरक के छ भने म राति ढिलो सुत्छु। किन ढिलो सुत्छु भन्ने कुरा आयो। अब म चाहिँ खुब फिल्म, अघि यहाँ हाम्रो एकजना साथी अनुराजी कसले भन्नुभयो, एकजना मेम्बरले, कलिगले, म यति फिल्म हेर्छु। टेक्निकली कुनै यङहरूसँग पनि अथवा हाम्रै जेनेरेसनकोसँग पनि डिस्कस गर्नु मन लाग्छ। फिल्म चाहिँ खुब हेर्छु म। त्यसले गर्दाखेरि छिटो सुतेको म 11 बजी, 11 साढे 11 अनि बिहान आई मेक स्योर आई स्लिप 8 आवर्स। त्यस कारणले कुनै साथीले मलाई मैले अन्डरस्ट्यान्डिङ छ 9 बजीभन्दा अगाडि फोन नगर्नु, म उठ्दैन भने। त्यसपछि चाहिँ अब 8 साढे 8 मा चाहिँ त्यो चिया आएको हुन्छ। अनि प्रेम म्याम र म चाहिँ हाम्रो एउटा स्ट्यान्डअप, पहिला म अफिसमा हुँदाखेरि स्ट्यान्डअप मिटिङ भन्थ्यो। मैले मेरो सेक्सनलाई अनि हामीलाई चाहिँ हाम्रो चिफ अफ द अफिसले 10 मिनट स्ट्यान्डअप मिटिङ भन्ने गर्थ्यो क्या। त्यो स्ट्यान्डअप मिटिङ कति इफेक्टिभ हुन्छ भने कोही पनि बस्नु पाउँदैन, 10 मिनट मात्रै हुन्छ, एकजनालाई 2 मिनट जति मात्रै हुन्छ चान्स बोल्ने। अनि त्यो 2 मिनटमा त यस्तो स्किल डेभलप हुँदो रहेछ। जे कुरा इम्पोर्टेन्ट छ त्यो मात्रै हामीले भन्छौँ, लम्बा चौडा गर्ने कुरै हुँदैन। 2 मिनट, किनभने त अर्कोको टर्न आइहाल्छ। अनि बसलाई सपोर्ट माग्नु पर्यो अथवा मेरो स्टाफले मेरो सपोर्ट माग्नु पर्यो भने उसको चान्स मिस हुन्छ। अनि त्यो स्ट्यान्डअप मिटिङ जस्तै त्यही स्टाइलले प्रेम म्याम र मेरो वाइफ प्रेम र हाम्रो त्यसरी नै कुरा हुन्छ। 45 मिनट जति हामी चिया र त्यो बिस्तारामा त्यो मुखै नदिँदै तिनीहरू साइडमा एउटा कुर्सी छ, सानो टेबल छ, त्यहाँ बसेर हामी डिस्कस गर्छौँ। हाम्रो मिटिङै त्यही हो। मतलब स्ट्यान्डअप मिटिङ भने पनि होल मिटिङ भनेपछि दिनभरिको एक्टिभिटी क्या हो त्यही गर्छ। कारण हामी त्यो डिस्कस गरिसकेपछि हामी 9:30 तिर हामी छुट्टिन्छौँ। छुटेपछि ऊ तल गार्डनमा जान्छ, म चाहिँ मेरो आफ्नो रुटिन छ। फेरि प्रेम म्यामले मलाई गार्डनमा यस्तो गर, यो टिप, साग टिप अथवा पानी लगाइदेऊ भने म जान्छु, नत्र म जाँदिनँ। बायोलोजी पढेको छ, बटनी पढेको छ मैले हो, तर एक्सपर्ट चाहिँ प्रेम म्याम हुनुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ, मलाई चाहिँ थाहा छैन। मेरो बटनी मैले पोली खाएँ। अनि काममा पनि त्यति गर्नु परेन। अनि त्यसपछि चाहिँ उहाँ तल गएर दिनभरि अब त्यो पोल्ट्री छ, त्यहाँ कुखुराहरू हेर्छ, उहरू गर्छ, केही गरेर मलाई बोलाउँछ। म चाहिँ के गर्छु भने मेरो उठ्ने बित्तिकै मुखसुख धोएपछि नानीहरूलाई खाजा बनाइदिन्छु। अनि त्यो गरिन्जेलसम्म कोही बेला स्यान्डविच बनाइन्छ, के बनाइन्छ, अलमोस्ट रेगुलर रुटिन त्यो। त्यसपछि प्रेमजी 11 बजीतिर माथि आउनुहुन्छ खाना खानु। त्यति बेला 2 जना खाना खान्छौँ। खाएपछि त्यहाँबाट उयो फेरि अघि साथीहरूले भन्यो भाँडा माझ्ने काम चाहिँ लास्ट 30 वर्षदेखि छुटेको छैन। अलिअलि अब त्यो गर्दा मजा पनि आउँछ। त्यसले अलिकति टेक्स अवे यो माइन्ड फ्रम एभ्रिथिङ। त्यो भाँडा कुडा अनि यसो कोठा साफसफाइ गर्ने हुन्छ। त्यसपछि चाहिँ मैले एउटा सिक्रेट मेरो लागि चाहिँ, अरूलाई यो हुन्छ हुँदैन, एउटा सिक्रेट टु गुड लाइफ चाहिँ के हुँदो रहेछ, ह्याप्पी लाइफ चाहिँ एउटा लाइफमा सानो भए पनि पर्पज हुनुपर्दो रहेछ। त्यो ठुलो पर्पज 5 वर्षको पर्पज चाहिँदैन हामीलाई रिटायरमेन्टमा। दिनमा मैले के गर्ने भनेर एउटा केही चिजलाई तपाईँले उद्देश्य राख्नुभयो भने त्यो रेगुलर गर्नुभयो भने तपाईँले त्यो काम गरेको जस्तै हुन्छ। अनि म चाहिँ यो हाम्रो घरको एकाउन्ट राख्छु। त्यो बिलहरू बिहान ल्याइरहेको हुन्छ, त्यो यसो बिलहरू चढाउँछु र एकाउन्ट हेर्छु। अनि त्यति गर्यो। त्यो गरिसकेपछि त्यहाँबाट नाति नातिनीहरू प्रायः अहिले लकडाउनमा बसिरहेको छ यहाँ, उनीहरूलाई पढाउने मेरो काम हो। अनलाइन होमवर्कहरू हुन्छ, के हुन्छ उनीहरूलाई। त्यो सबभन्दा गाह्रो काम चाहिँ त्यही छ, पढाउने अनलाइनमा। उनीहरूलाई एक्सर्साइज गर्यो अनि उनीहरूलाई यो गर त्यो गर भन्यो। अनि त्यसपछि चाहिँ आफूलाई पढ्ने
फिल्म हेर्ने अनि यस्तै कामहरू गरिन्छ, त्यो जारी हुन्छ। अनि बेलुका खाना खानु हामी 5 साढे 5 भेट हुन्छौँ। त्यतिन्जेलसम्म बाहिर यसो वक गर्ने एउटा सानो त्यो बाहिर कोठा कम्पाउन्डमा एउटा जिम पनि छ, त्यो के अरे त्यहाँ गएर लाइट एक्सर्साइजहरू पनि गर्ने। आजभोलि त अलिकति भएको छैन, त्यो कुनै रेगुलर रुटिन छैन। यही कुराहरू हो। अर्को कुरा चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु, अघि एकजना साथीहरूले भने त्यो फिल्म एक दुईवटा फिल्म म रेकमेन्ड गर्न चाहन्छु, यहाँहरूले हेर्नुहोस् है। नेपाली फिल्म हेर्नुपर्छ। नेपालीमा प्रसाद भन्ने फिल्म छ, एकदमै राम्रो, हेर्नु होला, युट्युबमा छ। नम्रता श्रेष्ठ र विपिन कार्की हो क्या, असाध्य राम्रो छ। हाम्रो नेपाली जनजीवनलाई उ गरेर एउटा कमन म्यानको लाइफ चाहिँ कसरी उनीहरूले के झेल्छ उनीहरूले भन्ने कुराहरू त्यहाँ देखाएको छ, प्रसाद भन्ने। अर्को कबड्डी भन्ने छ एउटा फिल्म, दयाराम राई र मलाई फिमेल लिडको नाम आएन। अनि एउटा अर्को एवार्ड विनिङ पिक्चर जसलाई अस्करमा पठाएको थियो क्या हाम्रो नेपाली, कालो पोथी भन्ने, हेर्नु होला, त्यो बडा मजा आछ। अनि अर्को कुरा हाम्रो एउटा मलाई के लाग्छ नि, हामी जहिले पनि यो नम्बरमा काउन्ट गर्छौँ कि यो एजमा हामी रिटायर भयो, बुढो भयो भन्ने कुराहरू गर्छ। यो रिटायरमेन्ट भन्ने वर्ड मैले सायद युजै गर्नु हुँदैन जस्तो लाग्छ क्या। वी मे बी रिटायर्ड बट वी आर सर्टनली नट टायर्ड, होइन? त्यसलाई केही कुरा त गर्न सकिन्छ भन्ने कुरा। त्यसैले गर्दाखेरि म चाहिँ आफ्नो माइन्डलाई यङ कसरी राख्ने भनेर हामी चाहिँ के अरे अब यता प्रेम म्यामको त एकदमै उसको त्यो एउटा कुरा चाहिँ के हुन्छ भने वाइफ एन्ड हस्बेन्ड सँगै दिनभरि हुनुपर्छ भन्ने पनि छैन। एउटा सर्टन स्पेस राखेर उहाँको केमा इन्ट्रेस्ट छ त्यसलाई प्राइभेसी दिने, अनि आफू पनि आफ्नो इन्ट्रेस्ट के भन्छ त्यसमा पनि हुन्छ। अनि कमन कुराहरूमा त कुरा भइहाल्छ। अनि उहाँ दिनभरि नै गार्डनमा हरियो परियो, अघि जितले भने जस्तो कुखुराहरू हेर्ने यताउति गर्नेमा बिजी हुनुहुन्छ। म माथि बसेर आफै यस्तो कामहरू गरिरहेको हुन्छु। अनि पछि बेलुका हाम्रो भेट हुन्छ। अनि त्यसले गर्दाखेरि के भन्नु खोजेर मेरो परिचय के हो भने हामीले आफ्नो माइन्डलाई चाहिँ त्यो नम्बरमा राख्नु हुँदैन क्या। वी सुड अलवेज थिङ्क यङ। अलिकति यहाँ भाइहरूले, रिची भाइ, प्रशान्त भाइ, अब यहाँ बिहानीमा धेरै भलन्टियरहरू यङ ओभर हुनुहुन्छ, उनीकै झन्डै दिमागमा त्यही वेभ लेन्थमा हामी पनि जानु खोज्नुपर्छ क्या। वी हेभ टु क्याच अप द्याट, नत्र हामी अलिकति पछाडि पर्छौँ जस्तो लाग्छ। अनि त्यस्तै फिल्म म खुब रोमान्टिक मुभी हेर्छु। एउटा अङ्ग्रेजीमा तपाईँहरूलाई म रेकमेन्ड पनि गर्छु, बिफोर भन्ने सिरिज छ, एउटा रोमान्स। यो 9 वर्षमा एउटै पेयर अफ एक्टर र एक्ट्रेस अनि डाइरेक्टरले यो 9 वर्षमा बनाए। उनीहरू यङमा उनीहरूको रोमान्स हुन्छ, 9 वर्षपछि भेटेर अलिकति एजेड भएपछि उनीहरू भेट्छ। त्यसपछि फेरि उनीहरूको किन्डल हुन्छ, रोमान्स रिकिन्डल हुन्छ। त्यसपछि उनीहरू बिहा भइसकेर पनि कता कता गइसकेर फेरि 9 वर्ष बाद भेट्छ भनेपछि त्यो रियल टाइममा चाहिँ बनाएको मुभी बिफोर भन्ने सिरिज छ, तपाईँहरूले हेर्नु होला है। अब यिनीहरू बाहेक अब हाम्रो नेपाली फिल्ममा नोभेम्बर रेन भन्ने, सानो संसार भन्ने यो फिल्महरू के अरे हाम्रो धरान, म त धरानको हो, जित हामी अटङ्क भाइ पूर्वको धरानको नम्रता श्रेष्ठले बडा ट्यालेन्टेड यङ एक्ट्रेस, नोभेम्बर रेन्स, संसार, सानो संसार अनि प्रसादमा पनि उहाँ नै हुनुहुन्छ। हेर्नु होला यो मुभीहरू। त्यसबाहेक अब आज शुक्रबार होइन त, शुक्रबार र शनिबार एभ्री विक 8 बजीदेखि हिमालय टिभीमा भोइस अफ नेपाल चल्दैछ अहिले। त्यो हेर्नुहोस्, त्यहाँ यङहरूले कसरी गीत गाउँछ, विभिन्न जनरको मोडर्न सङहरू ऊहरू, साह्रै रमाइलो हुन्छ त्यो। अनि हामी यहाँ ग्रुपै परिवारहरू बसेर हेर्छौँ। अब इन्ट्रेस्ट हुनेले हेर्छ, इन्ट्रेस्ट नहुनेले हेर्दैन, तर द्याट इज वान रुटिन। त्यसपछि अहिले तपाईँहरूले युट्युबमा कमेडी च्याम्पियन चलिरहेको छ क्या, तर नचले पनि त्यहाँ ब्याक उसहरू एपिसोड असाध्य राम्रो सटायरहरू, अहिलेको यङहरूले स्ट्यान्डअप कमेडी कसरी गर्छ भन्ने कुराहरू, उनीहरूको त्यो वेभ लेन्थ पनि बुझिन्छ, उनीहरूले सोचेको कुराहरू, अनि धेरै राम्रो छ त्यो पनि।
अनि यस्तै यस्तै गरेर अनि कोही कोही बेला म आजभोलि एउटा ह्याबिट चाहिँ अलिकति गाह्रो के भएर गयो भने यो हामीलाई सोसियल नेटवर्किङले यति एडभान्स इन्फर्मेसन दिन थाल्यो फेसबुक हेर्ने बित्तिकै युट्युबमा जाने बित्तिकै सबै इन्फर्मेसन पाइन्छ त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ म अलिअलि मिस गर्न थाल्यो किताब पढ्ने किताब ल्याइहाल्यो भने म किनेर ल्याउँछु तर ल्याइहाल्यो भने म चाहिँ स्पिड रिडिङ गर्ने टेक्निक अलिकति गर्ने खोज्छु कि स्पिड रिडिङ भनेको चाहिँ छिटो पढ्ने त्यो किताबलाई ताकि त्यो कन्टेन्ट चाहिँ छिटो बुझिन्छ फरवर्डमा धेरै कुराहरू हुन्छ त्यो कभरमै धेरै कुराहरू हुन्छ अगाडिको पार्ट बिचको पार्ट र अन्तिम पार्ट कन्क्लुजनमा पढ्यो भने प्रायः थाहा हुन्छ किताब पढ्ने मान्छेलाई हो त्यस्तो स्पिड रिडिङ गर्ने गर्छु नत्र भने त एक एक लाइन पढ्यो भने त धेरै समय लाग्छ त्यो एउटा कुरा अनि यहाँहरूलाई एउटा कुरा मैले मेरो 28-30 वर्षको सर्भिसमा एउटा डेभलप गर्नु के खोज्यो भने म त अपरेसन्सको मान्छे हो अपरेसन्समा काम गर्दाखेरि कस्तो हुन्छ भने तपाईको हामीले ब्युरोक्रेसी डिल गर्छौं अरूलाई सपोर्ट गर्नुपर्छ अपरेसन्समा उनीहरुको कामलाई सजिलो पार्न हामीले नियमहरु पालन गर्न सिकाउनु र उनीहरुलाई चाहिँ यसो गर्दा सजिलो हुन्छ यसो गर्दा भुल गल्ती हुन्छ भन्ने कुरा कम्प्लायन्समा हामीले ध्यान दिन्छौं र सबभन्दा यो के भन्छ श्रेय नपाउने काम हो अपरेसन्स चाहिँ त्यसमा चाहिँ गाडी चलिन्जेलसम्म सब कसैले पनि शाबास भन्दैन गाडी कहीं बिग्र्यो भने सबैले चाहिँ त्यहाँबाट दोष दिन्छ यति बिजी हुन्थ्यो कि दिनमा अलमोस्ट 100 वटा जति इमेल एभ्री डे हेर्नु पर्थ्यो मैले त्यो 100 वटा इमेलमा 20 वटा इमेल 10 वटा जति यस्तो हुन्थ्यो कि तुरुन्तै मिटिङ गरेर तुरुन्तै गरेर जवाब दिनुपर्ने त्यसरी चाहियो अनि मैले एउटा टेक्निक आफैले पर्सनली एउटा के डेभलप गरे भने शनिबार पनि कोही बेला काममा जानु पर्थ्यो तर आइतबार चाहिँ मैले स्टाफलाई के भनेदिए भने आइतबार अवेलेबल छैन मेरो वाइफको लागि मेरो फ्यामिलीको लागि हो त्यो दिन चाहिँ मैले पनि दिमागलाई के गरेर ट्रेन गर्नु खोजे भने ब्लकै गर्थेँ जति नै उ भयो भने सिक्युरिटीको कुरा भयो भने मात्र मलाई बोलाउने कन्ट्याक्ट गर्ने नत्र अरूमा म इन्भल्भ हुँदैन भनेर यो ब्रेनै मैले चाहिँ ब्लक गर्ने चेष्टा गर्थे त्यो कुरा आई थिंक अलिअलि मलाई त्यसले सहायता गर्यो अहिले पनि हुन त हामी अब आफ्नो छोराछोरी नातागोता परिवार सबै सम्झिन्छौँ अरूको इन्ट्रेस्ट पनि हेर्नु पर्ने नै हुन्छ हाम्रो समाजमा हाम्रो कल्चरमा तर पनि म के भन्छु भने तपाईहरुले आफ्नो लागि चाहिँ पहिला त्यो स्ट्रेस फाल्नुहोस् यहाँबाट मलाई कुनै चिजले स्ट्रेस दिन्छ भने म त्यो कुरा लिदिन भनेर तपाईले प्रण गरेर त्यो तरिकाले आफ्नो माइन्डलाई उ गर्नुभयो भने देन यु क्यान सर्भ अदर्स तपाईलाई स्ट्रेस भएन र तपाईको माइन्ड हेल्दी र उ भयो भने यु क्यान त्यसपछि तपाईले अरूलाई चाहिँ राम्ररी इन्टरेक्ट गर्न सक्नुहुन्छ त्यो टेक्निक म अहिले पनि युज गर्छु ब्लक गर्ने कुनै कुरा मलाई स्ट्रेस दिनेछ भने म ब्लक गरिदिइहाल्छु अलिकति किन यो हाम्रो फेज अफ लाइफमा त हामीले त जिन्दगीमा के चाहिँ गर्न सक्यौँ न सबै दुःख गर्यौँ फ्यामिली रेज गर्यौँ अब त हाम्रो टाइम हो हामीले चाहिँ त्यो कुराहरुमा चाहिँ आफूलाई टाइम दिएर आफू हेल्दी र इन्जोयबल फेज चाहिँ यति बेला बिताउनु पर्छ भन्ने मेरो आफ्नो एउटा उ छ आफ्नो मान्यता छ त्यसैले गर्दाखेरि स्ट्रेसबाट एउटा उ गर्ने चाहिँ एउटा टेक्निक त्यो पनि हो अब लाइफमा त स्ट्रेस त अलि त हेल्दी नै हुन्छ होला तर ठुल्ठुलो स्ट्रेस आउने कुराहरू चाहिँ पहिला नै तपाईँ प्रिपेयर्ड भएर कसरी ब्लक गर्नुहुन्छ त्यो चाहिँ एउटा आफूले एउटा रेगुलर त्यो उ गर्दै प्र्याक्टिस गर्दै गर्नुभयो भने तपाईलाई हुन्छ अनि यु विल फिल मोर के अरे कम्फर्टेबल विथ योरसेल्फ अनि कहिले पनि स्पिरिटलाई चाहिँ हामी रिटायर भएर त्यो नम्बर नगर्नु हुँदैन त्यसै कारणले म चाहिँ यङहरुसँग इन्टरेक्ट गर्नु मनपर्छ यङहरुले गरेको एक्टिभिटी हेर्छु त्यसले माइन्डलाई पनि यङ राख्छ अरु त के भन्ने र अरु त अब हाम्रो नेपालीहरुको लाइफमा अब यस्तै हो सबैलाई त्यो थाहा छैन अहिले यस्तो यो कोभिडको सिचुएसन यति भयावह मतलब यति डरलाग्दो भएर आयो तपाईहरुले आज सीएनएन को रिपोर्ट हेर्नुभयो भने देख्नुहुन्छ सीएनएन ले यस्तो ब्लिक पिक्चर आज पेन्ट गरेको छ त्यस्तो रिपोर्ट त मैले कहीँ पनि देखेको थिइनँ मैले एकजना साथीलाई शेयर पनि गरे जित सरले आज त्यो शेयर पनि गरेको थियो फेसबुकमा अब के गर्न सकिन्छ र अब लकडाउनमा आफ्नो गार्डहरु चाहिँ लेट डाउन नगर्ने
तीनवटा जुन छ सोसल डिस्टेन्सिङ भन्ने के अरे हात पर्सनल सेनिटेसन अनि मास्क लाउने भन्ने कुरा छँदैछ। तर अब त लकडाउन कुरा आई थिङ्क यो धेरै छिटो हुँदैन होला। तैपनि हामी आफ्नो माइन्डलाई स्ट्रङ राखेर जति आफ्नो तर्फबाट गर्न सक्ने गरौँ, परिवारहरूलाई एडभाइस गरौँ अनि यसरी नै इन्टरेक्सन गर्न पाउँ तपाईँहरूसँग, हाम्रो एज ग्रुपसँग। अनि बिहानीलाई धेरै धन्यवाद अनि सबै कलिगहरू जसले पार्टिसिपेट गर्नुभयो। मैले अलि बढी टाइम लिएँ होला, धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच अङ्कल। रिची र प्रशान्तलाई धन्यवाद फर गुड प्रेजेन्टेसन। थ्याङ्क यू अङ्कल, थ्याङ्क यू फर सेयरिङ हजुरको एक्सपिरियन्सेसहरू पनि। हामी स्योरली नै यो मुभीहरूलाई हेरेर हामीले यो लकडाउनमा चाहिँ हेर्नेछौँ नि। अनि टङ्क अङ्कल, इज इट ओके हजुरले हामीलाई हजुरको पोएम पठाउँदा हामी बिहानीको तर्फबाट पनि हामीले अरूलाई सेयर गर्छौँ नि, हजुरले हामीलाई पठाउन सक्नुहुन्छ अङ्कल? भर्खरै पठाउन सक्छु। हुन्छ हुन्छ, थ्याङ्क यू सो मच अङ्कल। हुन्छ, थ्याङ्क यू सो मच अङ्कल। सो आई थिङ्क नरेन्द्र सरले पनि केही सेयर गर्न चाहनुहुन्छ हामीसँग। अब एक दुईवटा सेयरिङको लागि, छोटो मिठो सेयरिङको लागि टाइम छ। सो नरेन्द्र सर। हेलो हजुरको माइक आई थिङ्क इट्स म्युट सर। इन द मिनवाइल कसैलाई सेयर गर्नु मन छ भने प्लिज यु क्यान सेयर। रूपा आन्टी, आई थिङ्क रूपा आन्टीलाई पनि केही भन्नु मन छ। छैन बाबु, म सुन्नु मात्रै ठिकै छ मलाई। हुन्छ हुन्छ आन्टी। जेनी म्याम, हजुरलाई हजुर आलुकी होममा के चलिरहेको छ जेनी म्याम, हजुरले सेयर गर्न चाहनुहुन्छ? हेलो हेलो प्रसादजी, रिचिजी सुनिराख्नु भएको छ? हजुर सुनिरहेको छ। ए हुन्छ। आज चाहिँ हामी होल टिम नै आलुकीको टिमै बसिरहेको थियौँ, त्यो भएर मेरो चाहिँ घरि अन अफ भइरहेको हो। सबैजनालाई नमस्ते। नमस्कार। अङ्कलहरूको कुरा सुनेर एकदम रमाइलो लाग्यो। धेरै पछि अङ्कलहरूलाई फेरि देख्न पाइयो। हामी चाहिँ अहिले अब केयर होममै छौँ सबैजना। अनि हाम्रो म्यानेजमेन्ट टिमहरू चाहिँ आलो पालो गरेर आउने गरेर व्यवस्थापन गरेका छौँ। अनि आज विशेष गरी मैले हाम्रो आलुकीको सबै साथीहरूलाई राख्नुको कारण चाहिँ यो लकडाउनमा सबैजना कसरी काम गरिराख्नु भएको छ, घर घरमा बस्नेहरू पनि कसरी बसिराख्नु भएको छ, हामी आफूले आफूलाई कसरी खुसी राख्ने भनेर स्टाफहरूले पनि सिकुन् भन्ने हिसाबले मैले उहाँहरूलाई जोइन गराएको थिएँ। होपफुल्ली उहाँहरूलाई राम्रै भएको छ होला यसले पनि, किनभने सबै ठाउँमै यस्तो सिचुएसन छ। अनि जसले गर्दाखेरि अब यसबाट ओभरकम हुनलाई कसरी गर्ने भन्ने कुरा पनि उहाँले बुझ्नु भएको छ होला। अहिले चाहिँ रिसेन्टली मेरो डेली रुटिन चाहिँ कस्तो भइरहेछ भने अब घरबाट अफिस आउने, अफिसबाट घर, त्यो बिचमा कहीँ कतै पनि इन्टरेक्सन छैन होइन, सिधा जाने आउने। अनि त्यसपछि हाम्रो जति पनि स्टाफ हुनुहुन्छ उहाँहरू 24 आवरै इन हाउस हुनुहुन्छ, उहाँहरू बाहिर निस्किनुहुन्न। सप्लाइजहरू अहिले सबै प्री नै ल्याएर हामीले राखिरहेछौँ। अनि त्यसरी भइरहेको छ, अलिकति प्रिकसन लिएर गरिरहेछौँ। तर स्टिल सिचुएसन त्यति राम्रो छैन। अनि हामी चाहिँ गार्डनिङ गर्छौँ। अनि त्यसपछि गएर अहिले चाहिँ म सानो यो के अरे हाम्रो स्टाफहरू जो रेगुलर मास्क लाउनुपर्छ 24 आवर, उहाँहरूको लागि भनेर सानो हेड ब्यान्डहरू ब्याक सपोर्ट गर्नलाई त्यो ब्यान्डहरू बनाउने कामहरू गरिरहेछौँ, ताकि उहाँहरूलाई पनि युज गर्न सजिलो होस्, आफ्नो पनि टाइम पास होस् भनेर त्यो कामहरू गरिरहेछौँ। अनि अरू त ठिकै छ, अब यस्तै छ, लकडाउनको टाइम छ। अब एकअर्कालाई केयर गर्ने। मेरो त फ्यामिली मेम्बर्सहरू पनि एफेक्टेड हुनुभएको छ माइतीतिर। अनि उहाँहरूलाई बेला बेलामा फोन गर्ने, काउन्सिलिङ गर्ने होइन, अनि कस्तो खालको सर्भिसहरू चाहिएको छ त्यो कुराहरूमा चाहिँ सरसल्लाह गर्ने। त्यसरी नै टाइम बिताइरहेछौँ अहिले चाहिँ।
थ्याङ्क यू सो मच जेनी म्याम हजुरको सेयरिङको लागि पनि अनि हजुरको स्टाफहरूले पनि त्यही अप्रोच युज गरेर नै सेल्फ केयर गर्दै हुनुहुन्छ भन्ने हामीले विश्वास गर्दछौँ सो थ्याङ्क यू रिची हामी हाम्रो मेम्बर्सहरू कसैलाई अब हजुरहरूको एक्सपिरियन्स पनि सेयर गर्नु मन छ भने हजुरहरूले गर्दा हुन्छ सायद एक दुईजना चाहिँ उसमा के अरे अभाइलेबल छैन माइक्रोफोनमा प्रब्लम भइरहेछ त्यही भएर पनि होला अब नेक्स्ट टाइमदेखि चाहिँ माइक्रोफोन अलिकति युज गर्न सजिलोबाट गरेर अनि त्यो पनि गरौँला है त रिची स्योर म्याम स्योर हुन्छ थ्याङ्क यू So I think Narendra sir wants to say something. Sir, हजुरले unmute गरेर you can share. अथवा हजुर कसैलाई सेयर गर्नु मन छ भने चाहिँ प्लिज यु क्यान अनम्युट अनि हजुरले सेयर गर्दा हुन्छ हामीसँग वी हेभ स्टिल टाइम फर ल भाइ सुन्नुहुन्छ सुनिरहेको छ सर नमस्कार नमस्ते ल अब यहाँहरूले सबैलाई एउटै प्लेटफर्म राखेर अघि कुराकानी गर्नुभयो त्यसको लागि धेरै धन्यवाद एटलिस्ट पनि घरमा बोर भएर बसिरहेको बेलामा साथीभाइहरूको अनुहार हेर्न पायो कुरा सुन्न पायो आफ्नो पनि केही यसो कुरा राख्न पायो त्यो चाहिँ ठुलो मौका हो अब अहिले त अरू सबैभन्दा पनि पहिला आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ है यो सानो भाइरसले सबैलाई चिन्तित बनिरहेको छ हामी सबै सेल्फ लकडाउनमै छौँ अब म आफै पनि अब खास बाहिर गएको छैन घरमै बसेर शान्तिमा यसो काम गर्ने एक दुईवटा किताबहरू पढ्ने कहिलेकाहीँ हाम्रो प्रेम दाइले भने जस्तै फिल्म एक दुईवटा हेर्ने त्यो गरिरहेको छौँ अब घरमा बुढाबुढी दुईजना मात्रै हो अब केटाकेटीको आफ्नै त्यो व्यवसायमा बिजी छ हामीहरू पनि यस्तो शान्तिमा अब कहिलेकाहीँ यसो रोटरी साथीहरूसँग कहिले युएनको साथीहरूसँग बेला बखतमा फोन हुन्छ जुममा कुरा हुन्छ र यस्तै बिहानी मार्फत पनि तपाईँहरूले खास गरिकन अब सिनियर सिटिजनहरूलाई प्राथमिकता दिएर विभिन्न प्रोग्रामहरू गरिराख्नु भएको छ कन्दाको गरिराख्नु भएको छ त्यही ठुलो कुरा हो अब मेरो आफ्नो पर्सनली भन्नु पर्दाखेरि दैनिकी अब बिहान म 6 बजेतिर उठ्छु अनि अलिकति 2-3 ग्लास तातो पानी खाइसकेपछि अलिकति योगा व्यायाम एक्सर्साइज गर्छौँ अनि एक कप चिया खाएर 30-40 मिनट जति घरभित्रै कम्पाउन्डभित्रै वाकिङ जान्छु अनि त्यसपछि ब्रेकफास्ट गरेर अलिअलि अब घरमा सरसफाइहरू गर्ने अलिकति किचनमा हेल्प गर्नुपर्छ भने गर्ने आफ्नो कोठा गर्ने अनि चाहिँ अलिअलि टाइम चाहिँ मोबाइल वा ल्यापटपमा बितिरहेको हुन्छ खास स्ट्रेसफुल छैन दैनिकी अहिले चलिरहेकै छ अनि अघि एकजनाले भन्नुभयो जस्तै अलिकति पैसा चाहिएर भयो भने अहिले डिजिटल ब्याङ्किङ छ त्यसबाट अलिअलि पैसा निकाल्यो वा कसैलाई दिनु पर्यो भने पनि त्यसैबाट ट्रान्सफर गरेर दिइरहेको हुन्छौँ ठिकै छ चलिरहेको छ अहिले खास समस्या छैन है सबैलाई स्टे सेफ हुन चाहन्छु किनकि अब त्यत्रो भिडियो भए पनि आफूलाई नलागेको नचेत्ने किसिमको हुँदो रहेछ अब लागेपछि मात्रै त्यो आफूले कत्रो गाह्रो हुने जस्तो चाहिँ देखिन्छ त्यसकारण अब तौलमा पनि नगरपालिकाले फ्यानहरू ल्याएर माइकिङ गरेर अलिकति सचेतना चाहिँ जगाउन खोजिराख्नु भएको छ तर अरूले भन्नु भने आफैले आफ्नै लागि हो आफू पनि सुरक्षित हौँ अरूलाई पनि सुरक्षित गरौँ भन्ने हिसाबले चाहिँ हामीले ख्याल गरेर गर्नुपर्छ जस्तो लाग्छ हस् त भाइ धन्यवाद थ्याङ्क यू सो मच सर थ्याङ्क यू मच Can I share one thing, Richie? Sure, uncle, sure. खाली जानकारीको लागि मात्र यो मैले the face mask I thought म यो भन्दा राम्रो त फेस मास्क कहीं पनि हुँदैन जस्तो लागेको थियो 3M को हो one of the best जस्तो लागेको थियो somewhere I think I also read this is very danger you can breathe बाहिरको रोकिन्छ तर breathe easily one way valve जस्तो रहेछ so this is यो काम छैन मेरो सास त बाहिर हल्कासित गइराखेको छ नि त यसले त रोक्दैन
खाली जानकारीको लागि मात्रै people think about it when you actually wear a mask. One of these technically sound होला कुनै ठाउँमा होला तर some places like the COVID लाई चाहिँ यसले काम गर्दैन जानकारीको लागि. Thank you so much, Uncle, for sharing. We'll keep that in mind. Ni. I think Rajesh sir, उहाँको hand raise गर्नुभएको थियो. Hello, namaste everyone. म राजीव महर्जन. By professionally म चाहिँ स्पोर्ट्सम्यान हो. म चाहिँ अहिले नेपाल आर्मीको कोच अनि अहिले सानो व्यापारी मनी ट्रान्सफरमा म आबद्ध छु. आज सबभन्दा पहिला मैले बिहानी टिमलाई चाहिँ धेरै धेरै धन्यवाद. अनि मैले इन्टायर सबैको कुराहरू सुन्दाखेरि मलाई आज एज अ स्पोर्ट्सम्यान भएर पनि एउटा अचम्म लाग्यो कि जस्तै धेरैजना अङ्कलहरूले चाहिँ धेरैवटा कुराहरू गर्नुभयो हैन. एकजना अङ्कलले चाहिँ इन्डिकेट गरेर पनि भन्नुभएको थियो कि एज डजन्ट म्याटर हैन. तर मलाई अहिले आएर चाहिँ यस्तो फिल भइरहेछ कि उहाँहरूको इन्टायर सबै आज हाम्रो यो फुल टिम यो जुन चाहिँ मिटिङ भइरहेछ त्यसमध्ये सबभन्दा बुढो मान्छे म जस्तो लागिरहेछ आज मलाई. किन उहाँहरू यति इनर्जेटिभ हुनुहुन्छ यति एक्टिभ हुनुहुन्छ कि हैन. म एज ए स्पोर्ट्सम्यान भएर अरू बेला चाहिँ हामीले गर्नुपर्ने एक्टिभिटिजहरू चाहिँ मैले धेरै राम्रोसँग गर्थेँ. तर अहिले लकडाउनको पिरियडमा चाहिँ हाम्रो स्पोर्ट्स एक्टिभिटिजहरू सबै जिरो भएको कारणले गर्दा म चाहिँ सबभन्दा लेजीमा चाहिँ म पर्दो रहेछ. र मेरो चाहिँ आजको चाहिँ जुन मलाई चाहिँ यो अपर्च्युनिटी दिनुभएको छ तपाईँहरूको बिहानीको टिमले आजको यो मिटिङ अटेन्ड गर्न धेरै कुराहरू सिक्न र त्योभन्दा पनि धेरै कुरा सिक्नु भन्दा पनि मैले धेरै कुराहरू लर्न गर्न पाएँ आज अङ्कलहरूको तर्फबाट आन्टीहरूको तर्फबाट उहाँहरूको पास्ट एक्सपिरियन्सदेखि लिएर अहिले उहाँहरू जसरी एक्टिभ भएर चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ ह्यान्डल गरिराख्नु भएको छ त्यो चिजबाट चाहिँ मैले धेरै कुराहरू चाहिँ नयाँ चिजहरू सिक्न पाएँ र म पनि आजदेखि नै म मेरो घरमा चाहिँ यो कुराहरू चाहिँ जसरी अङ्कलहरूले चाहिँ यो युज गरिराख्नु भएको छ मेरो घरमा पनि म यो कुराहरू चाहिँ युज गर्छु र मेरो डेली एक्टिभिटिजहरूको हकमा चाहिँ खासै त्यस्तो प्रोफेसनली कामहरू त केही पनि भएको छैन बिकज अफ लकडाउन. अहिले चाहिँ एभ्री डे चाहिँ म चाहिँ 1 to 1.5 आवर चाहिँ वकिङहरू भइरहेछ र घरमा बस्ने एज अ त्यही युट्युबको सहारा भइरहेछ अहिले चाहिँ त्यस्तै छ. अनि जस्ट अङ्कलहरूको चाहिँ जुन एक्सपिरियन्सहरू मैले सुनेर चाहिँ धेरै कुरा लर्न गर्न पाएँ त्यो कारणले गर्दा चाहिँ म इन्टायर टिमलाई र मलाई आज चाहिँ तपाईँहरूले चाहिँ गुरु भएर चाहिँ म तपाईँको स्टुडेन्ट भएर चाहिँ मैले चाहिँ धेरै कुरा सिक्न पाउँदाखेरि चाहिँ म चाहिँ तपाईँहरू सबैले चाहिँ धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच. Thank you so much, Raju sir. I think चञ्चलामा हजुरले पनि केही सेयर गर्न चाहनुहुन्छ जस्तो लाग्यो. सो भन्दा हुन्छ नि. हेलो हेलो नमस्कार. सुनिरहेछ. अब ठिकै छ भए सबैले आज आफ्नो आफ्नो अनुभव भन्यो. मेरो त झन् यो लकडाउनमा त मलाई त एकदम रमाइलो भएछ. सबैजना घरैमा छोरा बुहारी नाति सबै घरैमा. अहिले त मलाई त जहिले पनि लकडाउन भयो भने रमाइलो. अरू बेला अब केटाकेटी घरमा नआएसम्म पनि पिर. लौ यति बेला भइसक्यो 8 बजिसक्यो आए छैन. लौ यति बेला भयो त्यहाँ गयो भन्नुपर्ने. अब घरमा आयो मिठो मिठो बनाइदियो मिठो मिठो खायो मजाले. लकडाउनमा चाहिँ घटी नै रहेछ. आफ्नो गर्नुपर्ने कामहरू अब बिहान एक्सर्साइज गर्ने योगा गर्ने मेडिटेसन गर्ने त्यो भइ नै राखेको छ. त रमाइलोसँगै बितिरहेछ. सबै घरमा पुरा फुल फ्यामिली छ अहिले. छोरा बुहारी नाति सबै घरमा भएकोले रमाइलो भइरहेछ बाबु. अहिले सबैको कुरा सुनेर रमाइलो भएर हेरिरहे. रमाइलो छ जे होस्. रिटायर लाइफ चाहिँ रमाइलोसँग बितिरहेछ. कसरी अब 10-12 वर्ष भइसक्यो होला रिटायर भएकोमा रमाइलोसँग बितिरहेछ. अरू बेला बाहिर जान पाउँथ्यो यस्तो साथीहरूसँग भेटेर उता निस्किन्थ्यौँ. त्यो निस्किन नपाए पनि अब साथीभाइसँग कुरा गर्यो फोनमा कुरा गर्यो टिभी हेऱ्यो मेन फिल्म हेऱ्यो पुरानो फिल्महरू हेऱ्यो. अघि उहाँले प्रेम भाइले भन्नुभयो कि कसले फिल्म हेर्नु भन्नुभयो. सब हेरिसक्यो सब भ्याइसक्यो हामी बुढाबुढीले. सब पुरानो फिल्म हेऱ्यो. अब अरू के काम होइन. अनि अब आफूले पकाउन नपरे पनि यो पकाउने भनेर युट्युबमा हेरे यस्तो पकायो भने मिठो हुने रहेछ भनेर बुहारीहरूलाई भन्यो.
बुहारीहरूले बनाइदियो, खायो, बस्यो, रमाइलो भइरहेछ। अब साँझतिर एकछिन कोशीमा गएर यसै आधा घन्टा 1 घन्टातिर यसो हिँड्छु। त्यो पनि अब यस्तो हिँडिरहँदाखेरि त अस्ति लकडाउन नहुँदा एकछिन बाहिर निस्किँदा हिँड्नै नजाने जस्तो भएको, खुट्टै नहिँड्ने बानी भएर। यो न्यु इयरको दिनमा त्यहाँ बसन्तपुरदेखि बसन्तपुरमा गाडी रोकेर बसन्तपुरबाट कालभैरवसम्म, बसन्तपुरदेखि कालभैरवसम्म जाँदाखेरि त ओहो महाभारत, कति गाह्रो भएको। अब आखिर नहिँडेको पनि होइन, त्यो मास्क ल्याएर गाह्रो भयो कि कुन्नी, एकदमै गाह्रो भएको कि हिँड्न पनि, बाटो हिँड्नै नजाने जस्तो। त्यो बसन्तपुरमा मान्छेको भिड, फेरि त्यो न्यु इयरको दिनमा म त बेकारमा निस्केँ जस्तो भएको। अरू त सबै ठिकै छ। अब यो कतिसम्म हो, कहिलेसम्म हो, तै पनि बोर भएर चाहिँ बस्नु परेको छैन, दिक्क मानेर बस्नु परेको छैन, रमाइलोसँग बितिरहेछ। अब यही हो, अब बिहानीले गरेर यस्तो सबै साथीभाइ भेटेर कुरा गर्नुपर्छ, यो पनि टाइम पासै भयो हामीलाई, रमाइलो भयो, सिक्न पाइयो सबैको। अब साथीभाइ दाजुभाइहरूको सबैको कुरा सुन्न पाइयो होइन, रमाइलो छ, रमाइलो बितिरहेछ। तपाईँहरूले भने पनि अघि राम्रै सुन्यो। हुन्छ, थ्याङ्क यू सो मच मा शेयरिङको लागि पनि। ल नमस्ते सर। नमस्कार। सो आई थिङ्क अब हामीसँग लास्ट एउटा वन शेयरिङको लागि टाइम छ। सो आई थिङ्क नर्मदा आन्टी अल्सो वान्ट्स टु से समथिङ। आन्टी हजुरले अनम्युट गरेर हजुर। सबैलाई नमस्ते, सुन्नुभएको? सबैलाई धन्यवाद, सबैले सेयरिङ गरेकोमा। अनि बिहानी टिमलाई मेरो स्पेसियली थ्याङ्क्स टु बिहानी टिम। अनि मैले भन्नु चाहेको चाहिँ के हो भन्दा मेरो दिनचर्या चाहिँ कसरी बित्छ भन्दाखेरि, अघि अब चन्द्राजीले पनि भन्नुभयो फिमेल र मेलको पार्ट्स अलग अलग हुन्छ एउटै घरमा बसे पनि भनेर। र छोरा मान्छेहरूले, मेल मेम्बरहरूले भाँडा माझ्दाखेरि अलिकति हामीलाई पनि अलिक ओडै लाग्छ, किन भन्दाखेरि यो पहिल्यैदेखि चलिआएको। मेरो जीवनचर्या चाहिँ कसरी बित्छ भन्दा बिहानै उठ्छु, बिहानै छिट्टै उठ्छु म, 4:30 तिरै उठेर आफ्नो दैनिक कार्यहरू मैले के गर्छु भन्दाखेरि झ्याल ढोकाहरू खोल्ने, अनि सबै हेर्ने, अनि पूजापाठको लागि तयार गर्ने, आउने मेडहरूलाई रेडी गरिदिने। उनीहरूलाई पनि हामीले राम्रोसँगले डिसिप्लिनमा राखेन भनेदेखि फेरि उनीहरू पनि जे पाए त्यही गर्ने हुनाले मैले चाहिँ सबै चिजहरू मिलाइदिन्छु, यो गर्ने त्यो गर्ने, यहाँ गर्ने त्यो गर्ने भनेर मैले सधैँ गाइडहरू गर्नु पर्छ। अनि त्यसको बादमा म आफूले एक्सर्साइजहरूतिर लाग्छु, अलिअलि थेराबेन्डहरू गर्छु, अनि अलिकति योगाहरू गर्छु, अनि चराचुरुङ्गीलाई पानी राखिदिन्छु, उनीहरूलाई खानेकुराहरू राखिदिन्छु। उनीहरू आएर खाएको देख्दा मलाई एकदम रमाइलो लाग्छ। त्यहाँदेखि त्यसको बादमा मैले आफूले खाने चिजहरू, मेरो डाइटहरू पुरा रेडी गर्छु। डाइटहरू पुरा रेडी गरेको बादमा त्यहाँनिर कुनै पनि चिज कमी नहुनुलाई भिटामिन ए, बी, सी, डी, ई सबै मैले मिलाएर अलिअलि गरेर त्यसलाई मैले ठिक्क पारेर राख्छु। अनि त्यसलाई वार्म गरेको बादमा, क्लिन गरेको बादमा मैले आस्ते आस्ते 2-2 घन्टा बादमा खाने गर्छु। यो चाहिँ मेरो डेली रुटिन। अनि त्यसको बादमा मैले पाकिस्तानी सिरियल हेर्छु, अघि भने जस्तै हेर्दै रुँदै पनि गर्छु म। एकदम राम्रो सिरियलहरू छ त्यसमा। अहिले मलाई हालैमा हेरेको चाहिँ बेखुदी एकदमै राम्रो छ, तपाईँहरूको पनि टाइम छ भने हेर्नुहोस्। जति हेरे पनि मनै नअगाउने, जति हेरे पनि मनै नअगाउने, यति राम्रो सिरियल छ। त्यसमा कोही बनावटी पनि छैन, त्यसमा कोही धेरै एक्टिङ गरेको पनि छैन। त्यो हेर्छु त्यहाँदेखि। अनि त्यसको बादमा म 2 घन्टा दिनमा सुत्छु। सुत्ने चाहिँ किन भन्दा त्यो पनि एउटा मेडिसिन, मेरो लागि चाहिँ मेडिसिनै हो। किन भन्दा जति बडीलाई रेस्ट दियो, अघि बिहानदेखि चलेको गरेको बडीलाई जति मैले रेस्ट दिन्छु, त्यो फेरि रेस्ट पाएको बादमा म उठ्छु। उठेर मलाई फेरि खानुपर्छ।
मैले फेरि खान्छु खाएको बादमा मजाले खान्छु खाएको बादमा 6 o'clock तिर मैले पूजाको रेडीहरू गर्छु फेरि सन्ध्याको रेडी गर्छु अनि मैले पूजा गरिसकेको बादमा फेरि म माथि गएर थेराबेन्डहरू खिच्छु मैले 1-2टा एक्सर्साइज गर्छु त्यसको बादमा माथि पुरा ठिक छ कि छैन भनेर हेर्छु तल हेर्छु फेरि झ्याल ढोका लाउँछु अनि सबै गरिसकेको बादमा मैले खाना खान्छु खाना खाएको बादमा पनि फेरि म एकछिन युट्युबमा भुल्छु अनि आज तक न्युज हेर्छु नेपाल न्युज हेर्छु त्यो न्युजहरू हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दा अघि दिनभरि हामीले जति पनि रमाइलो गरेको जति पनि आफूलाई एकदमै सिचुएसन राम्रो फिल भएको फेरि त्यो न्युजहरू हेर्दा चाहिँ मलाई कस्तो लाग्छ भन्दा समयले कति साह्रो साथ नदिएको मान्छेहरू कति साह्रो अनटाइमली मरेको अक्सिजन पाएको छैन आफ्नो भन्ने मान्छेले भेटेको छैन हेर्नु पाएको छैन यस्तो सिचुएसनहरू हेर्दा चाहिँ मलाई फेरि एकदमै दुःख लाग्छ दुःख चाहिँ कस्तोमा लाग्छ भन्दाखेरि हामी पनि त्यही सिचुएसनभित्र नै छौँ अहिले भनेर फेरि आतुरी आफ्नो मार्क्सहरू हेर्छु कता कता सेनिटाइजरहरू केहरू कता कता फेरि भोलिको लागि रेडी गरेर राख्छु मैले त्यसरी नै मेरो दिनचर्या बित्छ तर दिनचर्या बित्यो भन्दामा एकदमै दुःखले बितेको पनि होइन एकदमै नराम्रो फिल भएर नेगेटिभ फिल भएको पनि होइन मलाई के लाग्छ भन्दाखेरि यो कोभिड-19ले चाहिँ हामीलाई एकदमै बाठो बनायो सिकायो अनि आज मेरो हस्बेन्डले उहाँनिर कोभिडको 2nd डोज पनि लाउनु भयो त्यो पनि एकदमै राम्रो छ अनि यहाँ पनि हामीले फर्स्ट डोज चाहिँ लाएर बसेको छौँ अब 2nd डोज हामी पर्खिरहेका छौँ यसरी नै बिहानी टिमले हामीलाई रिजेनेरेट गरेको इनर्जी दिएकोमा धेरै धेरै खुसी लाग्छ आज थुप्रै मेम्बरहरूसँग पनि भेट भयो सबैले आफ्नो आफ्नो भन्नुभयो सबैको विचारहरू सुन्दा राम्रो लाग्यो एकदमै राम्रो अनि रिची प्रशान्तले गरेको काम पनि एकदमै एप्रिसिएटेबल आई एप्रिसिएट भेरी मच यसरी नै घरिघरि आइदिनु होला अनि हामीलाई पनि यसरी नै जम्मा गरेर आफ्नो आफ्नो तरिकाले हामीले पनि सेयर गर्नु पाऊँ त्यो नै हामीलाई एकदमै ठुलो भइरहेछ अहिले चाहिँ र तपाईहरुलाई धेरै धेरै धन्यवाद यसरी बोल्नु पाएको सेयरिङ गर्नु पाएकोमा बिहानीको टिमलाई एकदमै मेरो हार्टबाट नै धेरै धेरै धन्यवाद अनि यो जति पनि फिल्महरु भन्नुभयो त्यो सबै हामीले हेरिसकेको यहाँ प्रेमज्यूले भन्नुभयो यहाँ दोर्जेज्यूले भन्नुभयो चञ्चलाजीले भन्नुभयो यो फिल्महरु हामीले हेरिसकेको कति सिनेमाहरु त घरिघरि पनि हामीले हेरेकै गरे आफूले आफूलाई नै एकदमै एन्जोयेबल फिल गर्छौं अनि चन्द्राजीले अघि भन्नुभयो जति पनि पहिला त हामीलाई कस्तो ओड फिल हुने अब घरमा मेडहरु नआउँदा कस्तो ओड लाग्ने मान्छे नआउँदा कस्तो ओड लाग्ने आफूले घरिघरि सोशल ग्यादरिङ गर्नु नपाउँदा कति नरमाइलो लाग्ने तर अहिले त हामीलाई ह्याबिटै भइसक्यो त्यस्तो गर्दा त हामी मरिन्छ कि वा हामीलाई कोभिडको इन्फेक्टेड हुन्छ कि भन्ने एउटा डर भयो त्यसकारणले गर्दाखेरि अहिले त हामीले गेट खोल्दा पनि यसो बुझेर खोल्ने सामान मगाउँदा पनि यसो बुझेर मगाउने कहीँ जानु पर्दा पनि जस्तो कि हामीलाई एकदमै जानु मन लागेको ठाउँमा हैन आज चाहिँ नजाउँ होला पहिला न्युज हेरौँ होला भन्ने जस्तो यस्तो फिल भएर आफूलाई नै एकदमै सतर्क राख्ने टाइम आएको छ हस्पिटल जाँदा पहिला त खुसी लाग्थ्यो अहिले त हस्पिटल जाँदा रोग पो लाग्ला कि भन्ने यस्तो पनि भइरहेछ कतिलाई अनि कति पैसा भएर पनि बाँच्नु पाएको छैन कतिलाई आफ्नो भनेर पनि भेट्नु पाएको छैन यस्तो सिचुएसनमा पनि हामीलाई यसरी भेट गराएको बिहानीले यसरी हामीलाई मिलाएर राखेको धेरै धेरै धन्यवाद छ बिहानीलाई थ्यांक यू सो मच अल द मेम्बर्स थ्यांक यू सो मच आन्टी थ्यांक यू भेरी मच साँच्चै ट्रुली नै भन्नुभएको थियो हामीलाई कोभिड-19 ले धेरै कुरा सिकाएको छ आन्टी 2020-2021 मा सो थ्यांक यू सो मच फर योर शेयरिङ एज वेल आजको लागि चाहिँ हाम्रो यति नै टाइम रहेको छ सो अब भन्नु पर्दाखेरि चाहिँ गोइङ फरवर्ड हामी सबैले नै अब एउटा अचिभमेन्ट एउटा गोल हामीले लिएर डे बाइ डे गोल हाम्रो प्रेम अङ्कलले भन्नुभयो सिक्रेट अफ ह्याप्पिनेस भनेको जस्तै हामीले अब एउटा अचिभमेन्ट एउटा गोल सेट गरेर चाहिँ हाम्रो डेली नै त्यो मिट गर्न हामीले ट्राई गरौँ अब गोइङ फरवर्ड चाहिँ सो हामीले अब कोभिड यो हाम्रो लकडाउन फेजलाई चाहिँ कसरी चाहिँ हामीले बेटरको लागि युज गर्ने भनेर लेट्स अल वर्क टुवर्ड्स द्याट टुगेदर नै अनि लास्ट भन्नुपर्दा चाहिँ इन केस हजुरहरूलाई केही नयाँ एक्टिभिटिज अथवा नयाँ
हबिजहरू सिक्नमा केही डिफिकल्टिज अथवा केही सपोर्ट चाहियो भने प्लिज फिल फ्री टु कल एनी अफ अस हाम्रो बिहानी मेम्बर्स बिहानी टिम मेम्बरलाई चाहिँ हजुरहरूसँग हाम्रो नम्बर छँदै नै छ होला इनकेस छैन भने पनि हामी हाम्रो बिहानी ग्रुपमा त हजुरहरू हुनुहुन्छ हाम्रो मेम्बर्स ग्रुप भाइबर ग्रुप छ सो भाइबर ग्रुपमा पनि हजुरहरूले हामीलाई मेसेज गरेर मलाई योमा सपोर्ट चाहिएको छ भनेर हजुरहरूले भन्दा हुन्छ सो वी आर अलवेज देयर फर आवर मेम्बर्स सो प्रशान्त दाइ वुड यु लाइक टु एड एनिथिङ थ्याङ्क यू रिची सबैजनालाई फेरि पनि धन्यवाद एकदमै जस रमाइलो र खुसी लाग्यो हजुरहरू आफूलाई बिजी राख्नु भएको छ पोजिटिभ राख्नु भएको छ भनेर सो त्यही रिचीकै भनेको एन्डिङ नोटमा चाहिँ प्रेम अङ्कलले भनेको कुरामा चाहिँ लेट्स लाइक एउटा कुनै पर्पज लिएर आफूलाई चाहिँ एउटा फिजिकली र मेन्टली बिजी राखिराख्ने अनि इफ यु निड एनी हेल्प यु क्यान अलवेज कन्ट्याक्ट एनी अफ अस हामीलाई कहिले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो मेन भनेको अहिलेको लागि चाहिँ आफूलाई पोजिटिभ सकेसम्म चाहिँ पोजिटिभ चाहिँ राखिराख्ने करेन्ट सिचुएसनले चाहिँ नेगेटिभ चाहिँ नबनाउनु नेगेटिभिटीमा चाहिँ बढी ध्यान नदिने हस्त विल बी कन्टिन्युङ अब यस्तो सेसन हामी गर्दै रहन्छौँ इन्टरेक्सन नेक्स्ट सेसनहरू पनि हामी गर्छौँ हजुरलाई इन्फर्म गर्दै गर्छौँ होला आज आइदिनु भयो धेरै धेरै धन्यवाद अब सी यु अल इन नेक्स्ट सेसन्स हेलो हेलो सुन्यो हजुर सुन्दैछ म चाहिँ अघि प्रशान्त देखेर सम्झेँ कि अघि त्यो प्रशान्त देखेर म र मेरो कथा के भनेर भनेको छु मैले बुझेन बाबु त्यो के भनेर ए हुन्छ म र मेरो कथा चाहिँ पहिला हामीले चाहिँ त्यो इभेन्ट गर्थ्यो कि हाम्रै अब तपाईँहरू नै मेम्बरहरूलाई नै उहाँहरूको कथा के छ लाइफको स्टोरी सेयर गरेर एउटा इभेन्ट जस्तो गर्थ्यो त्यस्तै खाले इभेन्ट अब चाहिँ अब पहिला चाहिँ अब एउटा रेस्टुरेन्टमा या बिहानीमै भेन्यू बनाएर गर्थ्यो भने अब चाहिँ यता के भन्छ अनलाइन थ्रु आजको सेसन थ्रु नै तपाईँहरूकै स्टोरी पनि सेयर गर्ने हामीले प्लानहरू गरिरहेछौँ भनेर भनेको हो आफ्नो अब मैले मेरो भन्ने त्यो अघि भने जस्तै त्यस्तै भन्ने भनेको हो बाबु त्यो त अघि चाहिँ जस्ट अब अहिले के गर्दै हुनुहुन्छ भने एउटा छोटो तरिकामा भन्यो त्यो चाहिँ एकजना नै अब मेम्बर तपाईँहरू एकजनाले नै पुरै अब आफ्नो लाइफको स्टोरी भनौँ न बच्चैदेखिको के कुरा सिक्नुभयो अनि त्यसलाई के एडभाइस दिनुहुन्छ के गर्नुभयो भनेर त्यस्तो खाले चाहिँ लाइफको स्टोरी सेयर भनौँ न मैले अघि त्यही नबुझेर ल त ल धन्यवाद है सबजनालाई धन्यवाद हजुर म एउटा कुरा थप्न चाहे है हामीसँग अहिले सृजना दिदी पनि हुनुहुन्छ सो आई थिङ्क उहाँले पनि केही भन्न चाहनुहुन्छ जस्तो लागेको सृजना दिदी हजुरलाई केही भन्न चाहनुहुन्छ हजुरको लकडाउनमा हजुरले कसरी चाहिँ बिताउनु भयो भनेर हजुरको माइक म्युटमा छ दिदी आई थिङ्क हुन्छ ठिकै छ पछि पनि आउँदै गर्नु होला हजुरहरू सबै हाम्रो सेसनहरूमा चाहिँ सो अघि प्रचण्ड दाइले भनिसक्नुभयो हजुरहरूलाई पनि केही सपोर्ट छ भने बिहानी टिम इज अलवेज देयर फर यु सो यति भन्दै चाहिँ लेट्स मुभ अहेड एउटा पोजिटिभ नोटमा चाहिँ अनि विल सी यु अल इन आवर नेक्स्ट सेसन थ्याङ्क यू सो मच थ्याङ्क यू